फ्याक्टर अफ सेफ्टी क्यालकुलेट गर्नुपर्ने हुन्छ। हाम्रो क्वेसन्समा आउने भनेको विशेष यही क्वेसन्स यस्तै टाइपका क्वेसन्सहरू आउने गर्छन् है। अब यसमा चाहिँ अब दुईवटा फन्डामेन्टल्स स्ट्रेस इक्वेसन्स छन् अनि दुईवटा हाम्रो सेफ्टी फ्याक्टर अफ सेफ्टी निकाल्ने सेफ्टी फ्याक्टर भनौँ या फ्याक्टर अफ सेफ्टी भनौँ होइन, त्यो चाहिँ निकाल्नु पर्ने छ। फ्याक्टर अफ सेफ्टी चाहिँ हामीले हिजोको क्लासमा यो एसएफ र एसएच भनेर पढ्यौँ होइन, यो चाहिँ एसएफ र एसएच भनेर पढ्यौँ। अब चाहिँ हाम्रो यो एजिएमए स्ट्रेस इक्वेसन्सहरू छ होइन। फन्डामेन्टली दुईवटा इक्वेसन्स छ द्याट आर युज्ड इन एजिएमए मेथड भनेर, one for the bending stress and another for the pitting resistance है। एउटा चाहिँ बेन्डिङ स्ट्रेसको लागि चाहिँ बीम, त्यो हाम्रो लास्टतिर चाहिँ हामी क्यालकुलेट गरेको थियौँ नि बीम बेन्डिङ भनेर, त्यसको लागि चाहिँ एउटा यो एजिएमएले चाहिँ स्ट्रेस इक्वेसन बेन्डिङ स्ट्रेस इक्वेसन दिएको छ होइन, त्यो अनुसारको क्यालकुलेसन गर्नुपर्ने। तिमीहरूको क्वेसन्समै लेखेर आउँछ क्यालकुलेट द बेन्डिङ स्ट्रेस एकर्डिङ टु एजिएमए स्ट्यान्डर्ड या एजिएमए स्ट्रेस इक्वेसन्स भनेर भन्छ है। त्यो बेला चाहिँ हामी योबाट यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ यो इक्वेसन्स युज गरेर। अनि अर्को कुरो के भन्दाखेरि पिटिङ रेसिस्टेन्स हो, कहिलेकाहीँ चाहिँ यसलाई नै पिटिङ रेसिस्टेन्सलाई कन्ट्याक्ट स्ट्रेस भनेर क्यालकुलेट गर भनेर इक्वेसन दिएको हुन्छ है। अब यो कन्ट्याक्ट स्ट्रेस मात्रै नभएर यो सेफ्टी फ्याक्टर पनि निकाल्न चाहिँ कहिलेकाहीँ भन्छ। ल अब चाहिँ के भन्दाखेरि चाहिँ इक्वेसन्सहरू के छ भन्दाखेरि हाम्रो लेखेकै इक्वेसन्समा छ सिग्मा WT इक्वल्स टु, यो हाम्रो मेन चाहिँ तलको इक्वेसन हो, माथिको चाहिँ हाम्रो हामीले युज नगर्ने, हाम्रो डाटा बुकमा नभएको, यो चाहिँ डाटा बुकमा छ तिमीहरूको होइन सिग्माको, यो चाहिँ हामीले युज गर्नुपर्ने हो होइन। अनि हामीले हेर्दाखेरि WT K0 KV KS PD होइन, जति PD भनेको हाम्रो पिच डायमिटरको हो, यो चाहिँ हामीलाई अहिले चाहिँ डायमेट्रिकल पिच हो, यो हामीलाई चाहिँदैन। FB होइन, यो पनि हामीलाई फेस विड्थ हो होइन, फेस विड्थ माथिको चाहिँ इन्च सिस्टममा भएको बेला चाहिँ F युज गर्छ, नभए चाहिँ हामी B युज गरेर गर्ने हो। लो डिस्ट्रिब्युसन फ्याक्टर भयो होइन, KH हामीले हेर्ने हो, KB अनि YJ, यी सबै फ्याक्टर्सहरू चाहिँ हाम्रो इक्वेसन्समा छ। ल अब चाहिँ हामीले अर्को इक्वेसन छ हाम्रो पिटिङ या कन्ट्याक्ट रेसिस्टेन्सको लागि चाहिँ इक्वेसन्स चाहिँ यो छ, यो पनि हाम्रो डाटा बुकमा छ होइन। सबैको यो जति भित्रको भ्यालुजहरू छ WT K0 KV KSहरू छन्, यी भ्यालुजहरू चाहिँ हाम्रो पहिले यो डाटा बुकमा भएका इक्वेसन्सहरू हुन्, यसलाई चाहिँ हामी निकाल्छौँ है। अब यो कसरी सल्भ गर्ने भनेर अब यो इक्वेसन्सहरू छन् होइन। अब चाहिँ हाम्रो क्वेसन्स पहिला चाहिँ हेरौँ डाटा बुकमा चाहिँ यो भ्यालुजहरू कहाँ छ भनेर है। डाटा बुकमा चाहिँ हामी डाटा बुकमा हेर्छौँ। ल फर्स्टमा चाहिँ स्ट्रेसको इक्वेसन्स छ होइन। पहिला चाहिँ बेन्डिङ स्ट्रेस छ, बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो तलतिर बेन्डिङ स्ट्रेस चाहिँ हाम्रो अब माथिमा चाहिँ ल बेन्डिङ स्ट्रेसको इक्वेसन जुन थियो SI युनिटको लागि चाहिँ हाम्रो यो छ। ल योमा ध्यान दिनुपर्ने कुरो के भन्दाखेरि चाहिँ यहाँ B र MT B भ्यालु भनेको चाहिँ हाम्रो फेस विड्थ हो, त्यो mm मा हाल्नुपर्छ। अनि मोड्युल भनेको चाहिँ हाम्रो मोड्युल हो होइन, त्यो पनि mm मा हाल्नुपर्छ। अनि सिग्मा जुन निस्किन्छ बेन्डिङ स्ट्रेस त्यो चाहिँ MPa मा निस्किन्छ है, मेगा पास्कलमा या न्युटन पर mm स्क्वायरमा है। याद गर्नु पर्यो है तिमीहरूले। यो इक्वेसनमा हाल्दाखेरि चाहिँ इम्पोर्टेन्ट टेकअवे के हो, यो इक्वेसनको हाल्दाखेरि B र mm मा मिलिमिटरमा हाल्ने, सँगसँगै चाहिँ हाम्रो जो सिग्माको भ्यालु निस्किन्छ त्यो चाहिँ हाम्रो मेगा पास्कलमा हुन्छ है। ओके ल अब यी जुन छ K0 KV र KH र KB जति फ्याक्टर र YJ छ है, त्यो सबै माथि नै छ है। बेन्डिङ स्ट्रेसको लागि सजिलो छ, जति भ्यालुजहरू खोजिराख्नु पर्दैन, यी भ्यालुजहरू सबै माथि छन्। WT भनेको तिमीहरूलाई थाहा छ, WT भनेको के होला? टेन्जेन्शियल कम्पोनेन्ट अफ फोर्स। भेरी गुड, गियरमा लाग्ने टेन्जेन्शियल कम्पोनेन्ट है। त्यो चाहिँ हामी सुरुदेखि हेर्दै जाउँ है। WT पहिला खोजौँ ल। इक्वेसन योमा लेखेकै छ एक्चुअलमा है सबै कुरो चाहिँ। WT भनेको चाहिँ यहाँ यो भ्यालुबाट निकाल्ने, WT को लागि चाहिँ हाम्रो सबै कुरो लेखेको छ। WT भनेको ट्रान्समिटेड लोड, अघि तिमीले भने टेन्जेन्शियल लोड त्यही हो। आउने भ्यालु चाहिँ किलो न्युटनमा हुन्छ योमा। पावर भनेको H भनेको किलोवाटमा छ, दिनुपर्छ तिमीले हाल्नु पर्दाखेरि चाहिँ किलोवाटमा हाल्नु पर्यो। पाई हो। D भनेको चाहिँ हाम्रो गियरको डायमिटर हो है। अनि N भनेको चाहिँ हाम्रो स्पिड हो है, त्यो चाहिँ हाम्रो रिभोल्युसन पर मिनटमा हाल्नु पर्यो। त्यसपछि हाम्रो आउँछ K0 भन्ने टर्म्स। ल
K0 भन्ने टर्म्स आयो। K0 भन्ने टर्म्स चाहिँ ओभरलोड फ्याक्टर हो। K0 = 1 भनेको युनिफर्म लोडिङको बेला है। अब K0 विशेष त केही लेखेको छैन लोडिङ कन्डिसनमा डिटेल्समा भने चाहिँ हामी K0 1 लेखेर युनिफर्म लोडिङ हो एज्युम गर्ने अनि सल्भ गर्ने हो है। अब जब हामीलाई दिएको छैन K0 डिटेलमा लेखिदिएको छ हाम्रो के भन्छ पावर सोर्स जुन छ सायद सपोज पिनियनमा हाम्रो पावर सोर्स हो भने चाहिँ त्यसमा चाहिँ युनिफर्म लोड आइरहेछ अनि हाम्रो ड्रिभन गियरमा चाहिँ मोडरेट सक आइरहेछ भने चाहिँ यो भ्यालु चाहिँ 1.5 लिने। यदि हेभी सक आइरहेछ भने चाहिँ 1.75 लिने। अनि सपोज मिडियम सक छ पावर सोर्समा अनि हेभी सक छ हाम्रो ड्रिभनमा भने गियर ठुलो गियरमा भने चाहिँ 2.25 लिने। त्यो चाहिँ हामी डाटा हेरेर क्वेसनमा के लेखेको छ त्यही अनुसार लेख्ने ल। मेन चाहिँ हाम्रो K0 भनेको चाहिँ युनिफर्म छैन के दिएको भने चाहिँ K0 1 लिने। अनि केबी फ्याक्टर भनेर हामी क्याल्कुलेट गर्न लास्ट क्लासमा सिक्यौँ हैन। अनि क्युबीको भ्यालु दिएको छैन भने चाहिँ हामी एज्युम गर्छौँ 6 देखि 12 को बिचको है। त्यसपछि के साइज फ्याक्टर भनेर छ हैन। साइज फ्याक्टरको लागि चाहिँ हामी BM र Y लिन्छौँ हैन। BM र Y को लागि चाहिँ B भनेको हाम्रो यो पनि MM मा हुनु पर्यो, Y पनि M पनि MM मा हुनु पर्यो। Y भनेको चाहिँ के होला Y भनेर लास्ट क्लासमा हामी हेरेको हाम्रो Y भनेर चाहिँ हामी कहाँबाट Y निकालेको थियौँ यहाँबाट ल्याएको थियौँ लेविस फ्याक्टर भनेर। लेविस फ्याक्टरमा नम्बर अफ टिथ अनुसारको Y हामी निकाल्छौँ ल। त्यसबाट हामी चाहिँ KS साइज फ्याक्टर भनेर निकाले हुन्छ। त्यसपछि चाहिँ अब इफ द KS को एउटा इम्पोर्टेन्ट कुरो के भन्दाखेरि KS को भ्यालु चाहिँ 1 भन्दा कम छ भने चाहिँ KS लाई 1 नै लेख्ने ल। त्यसपछि लोड फ्याक्टर KH भनेर छ। यो चाहिँ अलि झ्याउको हुने हो है। KH कोमा चाहिँ झ्याउ हुने कुरो छ। MC पहिला CMC हेर्ने क्राउन्ड छ कि अनक्राउन्ड छ। त्यसपछि चाहिँ फेरि हाम्रो CPF हेर्ने। CPF को लागि चाहिँ कुन फेस विड्थ कति हुन्छ B भनेको फेस विड्थ हो कति छ फेस विड्थ त्यो अनुसारको गर्ने। त्यसपछि CPM भनेर छ। अनि स्ट्राडल राम्ररी माउन्ट गरेछ भने CPM भन्यो 1 लिने। यदि अलि माउन्टिङ चाहिँ राम्रो छैन है माउन्टिङ चाहिँ राम्रो छैन भने चाहिँ हामी क्वेसनमै लेखे हुन्छ पर्फेक्टली माउन्टेड या त्यस्तो थीम चाहिँ दिएको हुन्छ क्वेसनमा है। CPM को भ्यालु 1.1 लिने है। त्यसपछि यहाँ चाहिँ CMA भनेर छ। यसको लागि चाहिँ हामी A B अनि C भन्ने टर्म्स चाहिँ यो टेबलबाट निकाल्ने। ओपन गियरिङ छ भने यो निकाल्ने। कमर्सियल इन्क्लोज छ भने चाहिँ यो ABC को भ्यालु लिने। अनि अर्को कुरो इम्पोर्टेन्ट चाहिँ यहाँ हेर है फेस विड्थ B जुन छ त्यो चाहिँ हाम्रो इन्चमा हुनु पर्यो है। यो चाहिँ इम्पोर्टेन्ट छ। पहिला चाहिँ इन्चमा लेख्नु पर्यो नभए चाहिँ गल्ती हुन्छ। अब हुन हामीलाई SI को फर्मुलेसन SI युनिटको फर्मुलेसन चाहिँ थियो त्यो चाहिँ हाम्रो सरहरूले चाहिँ SI को टेबल चाहिँ दिनु भएन। त्यही भएर चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट के भयो फेस विड्थ चाहिँ तिमीहरूले इन्चमा कन्भर्ट गरेर लेख्नु पर्यो है। यहाँ B लेख्दाखेरि चाहिँ सबै इन्चमा हुनु पर्यो। यो चाहिँ इन्चमा हुनु पर्यो यो पनि इन्चमा हुनु पर्यो है। कन्भर्ट गर्न चाहिँ नबिर्सिनु। अनि AB र C कुन गियर अनुसार हो त्यो चाहिँ लेख्ने ल। त्यसपछि KB अनि यहाँ एउटा कुरो के भन्दाखेरि चाहिँ CE भन्ने छ है। CE को लागि तिमीहरूको डिटेल्स केही दिएको छैन यो टेबलमा यो डाटा बुकमा भने चाहिँ CE को भ्यालु चाहिँ हामी एक्चुअलमा कति लिने भन्दाखेरि 1 लिने। CE को भ्यालु चाहिँ 1 लिएर क्याल्कुलेट गर्ने। तर तिमीहरूको बुक हेर्छौ भने चाहिँ CE को भ्यालुको लागि चाहिँ कन्डिसनल छ। तर तिमीहरूको डाटा बुकमा नदिएको कारणले चाहिँ तिमीहरू CE को भ्यालु चाहिँ 1 लिने ल। एकछिन म कहाँ माथिको एकछिन ल अलि ह्याभ प्यासेन्स ल थोरै म CE को भ्यालु हेरिदिन खोजिरहेको छु हैन। यहाँ हेर है CE को भ्यालु चाहिँ यहाँ यो डाटा बुकमा यो दिनुपर्ने थियो हैन। यो चाहिँ CE को भ्यालु यहाँ हेर है फर एडजस्टेड गियर और एसेम्बली और कम्प्याटिबल फर इम्प्रुभ बाई ल्यापिङ अर बोथ है। यो चाहिँ हाम्रो एसेम्बली चाहिँ एडजस्टेड बाई फोर गियरिङ एडजस्टेड एट एसेम्बली एसेम्बलीको बेला चाहिँ गियरिङ एक्सेप्टेड छ ल्यापिङ गरेको छ कम्प्याटिबल छ भने चाहिँ यो कन्डिसनमा 0.8 लिने। अल बाँकी कन्डिसनमा 1 लिने। हामी चाहिँ जति पनि बाँकी कन्डिसन मात्रै हेर्ने। यहाँ चाहिँ भनेको सबै चाहिँ 1 भ्यालु लिएर CE को भ्यालु 1 लिएर चाहिँ हामी क्याल्कुलेट गर्छौँ ल। त्यसपछि चाहिँ फेरि अब हाम्रो आयो केबी फ्याक्टर रिम थिकनेस फ्याक्टर केबी भनेको चाहिँ 1 हुन्छ। किन के भन्दाखेरि एज्युमिङ द गियर थिकनेस द रिम फ्याक्टर इज केबी इक्वल्स टु 1 है। अब यो चाहिँ केबी पनि 1 लिएर क्याल्कुलेट गर्ने भनेर भनेको छ। अनि त्यसपछि अर्को इक्वेसन हामी यो इक्वेसनमा हेर्छौँ YJ भनेर छ। त्यो YJ को लागि चाहिँ हामी यो टेबलबाट युज गर्छौँ। YJ को लागि चाहिँ यो टेबलबाट युज गर्छौँ। YJ क्याल्कुलेट कसरी गर्ने भनेको नम्बर अफ टिथ चाहिँ पहिला कति छ गियरको अनि त्यसपछि चाहिँ हाम्रो
अर्को गियरको नम्बर अफ टिथ कतिवटा छ हैन एउटा गियरको नम्बर अफ टिथ कतिवटा छ अनि अर्को गियरको नम्बर अफ टिथ सपोज मलाई पिनियनको निकाल्नु छ भने पिनियनमा सपोज 15वटा टिथ छ भने चाहिँ 15वटा टिथमा जाने अनि त्यसपछि चाहिँ सबै गियरको लगभगमा यो 15 रिजनमा चाहिँ सबै गियरको सेमै छ भने चाहिँ यो रिजनको इक्विभ्यालेन्ट 0.25 भ्यालु लिने सपोज चाहिँ हामी अब चाहिँ ठुलो गियरको लागि सपोज जसको विथ हाम्रो नम्बर अफ टिथ चाहिँ 60वटा छ अनि यो करस्पोन्डिङमा 60 मा जाने हैन त्यसपछि हामी हेर्छौं कि पिनियनको सपोज 20वटा छ भने चाहिँ यो 25 र 17 को बिचमा भ्यालु राख्ने हैन अनि त्यसपछि चाहिँ अब योहरुमा चाहिँ धेरै टाइम नलाउनु एभरेज भ्यालु लिनलाई गाह्रो नगर्नु एभरेज भ्यालु सिधै लिहाल्ने है किनकि तिमीहरुसँग टाइम हुँदैन 0.4 छ 0.45 छ भने 0.41 हुन्छ भनेर चाहिँ हामी लिनु है yj को भ्यालु अनि yj को भ्यालु चाहिँ यहाँ 0. गियरको लागि बेन्डिङ स्ट्रेस निकाल्नु छ भने yj को भ्यालु सर्टेन राख्ने अनि हाम्रो पिनियनको लागि निकाल्नु छ भने चाहिँ सर्टेन भ्यालु राख्ने ल यो भयो हाम्रो बेन्डिङ स्ट्रेसको कन्डिसनको बेलाको गर्दाखेरि चाहिँ हामी क्याल्कुलेट गर्ने भयो त्यसपछि चाहिँ हाम्रो अझ टर्म्सहरु आउँछ है ल यहाँ चाहिँ हाम्रो सेफ्टी फ्याक्टर छ फेटिकको बेला एसएफ को बेला भनेको सेफ्टी फ्याक्टर हो यो चाहिँ हैन एसएफ भनेको चाहिँ एसटी वाईएन केटी केआर बाइ सिग्मा छ सिग्मा चाहिँ हामी पहिले बेन्डिङको बेला निकालेको यो सिग्मा चाहिँ यो यहाँ हाल्नु पर्यो हैन एसटी भनेको चाहिँ हाम्रो सेफ्टी फ्याक्टर हो भने चाहिँ अब एसटी को क्याल्कुलेसन चाहिँ हामी योबाट गर्ने ग्रेड 1 को लेख्या छ भने ग्रेड 1 को स्टिल छ भने चाहिँ हाम्रो यो लेख्ने अनि हार्ड एचबी भनेको ब्रेनेस हार्डनेस नम्बर लेख्ने अनि क्याल्कुलेट गर्ने एसटी को भ्यालु ल वाईएन को भ्यालुको लागि चाहिँ हामी ल त्यसपछि हाम्रो फेरि यदि एसटी को भ्यालु साइकल नम्बर दिया छ भने चाहिँ यो टेबलबाट पनि निकाल्न सकिन्छ तर तिमीहरु चाहिँ डाइरेक्टै योबाट क्याल्कुलेट गर्दा हुन्छ ग्रेड 1 र ग्रेड 2 को लागि चाहिँ है त्यसपछि चाहिँ हाम्रो ल yn भनेको साइकल फ्याक्टर हो हैन साइकल फ्याक्टर हो त्यसको लागि चाहिँ हामी यो फर्मुला युज गरेर गर्छौं ग्रेड 1 स्टिल छ भने चाहिँ यो फर्मुला तल यो गियर र पिनियनको लागि चाहिँ यो फर्मुला युज गरेर हामी निकाल्छौं है mg भनेको चाहिँ हाम्रो गियर रेशियो हो भनेको चाहिँ गियर माथिको गियरमा कति भनेको पिनियन गियरमा कति छ बाइ पिनियनको रेशियो हो नम्बर अफ टिथ को रेशियो है त्यसपछि चाहिँ हाम्रो फेरि yn निस्किन्छ अनि त्यसपछि बाँकी रहेको टर्म के हो yn र केटी र केआर छ है केटी र केआर को लागि चाहिँ यो टेम्परेचरको यहाँ हेर है टेम्परेचर फ्याक्टर भनेको केटी हो केटी इक्वल्स टु 1 जब 1 टेम्परेचर चाहिँ 120 भन्दा कम हुन्छ हाम्रो चाहिँ टेम्परेचर वर्किङ टेम्परेचर केटी भनेको 1 नै राख्ने अनि रिलायबिलिटी फ्याक्टर भनेको चाहिँ कति रिलायबल छ कि भनेको केआर भनेको रिलायबिलिटी फ्याक्टर हो अब कति रिलायबल छ क्वेशनमा लेखेको छ त्यही अनुसारको हामी रिलायबिलिटी लिने नभए चाहिँ रिलायबिलिटी 1 लिदिने है जब रिलायबिलिटी छैन दिएको भने चाहिँ रिलायबिलिटी 1 लिएर अनि करस्पोन्डिङ 1.25 सपोज यो भ्यालु चाहिँ लिइहाल्ने नभए चाहिँ 1 भ्यालु केआर को भ्यालु 1 लिएर क्याल्कुलेट गरिहाल्ने ल त्यसपछि पिटिङ फ्याक्टरको लागि पनि छ पिटिङ फ्याक्टरको लागि पहिला चाहिँ हामी पिटिङ स्ट्रेस सिग्मा सी निकाल्न जान्नु पर्यो सिग्मा सी चाहिँ यहाँबाट निकाल्ने त्यसमा चाहिँ भएको भ्यालुजहरु के0 केभी योहरु चाहिँ हामी पहिलेदेखि निकालिसकेका हुन्छौं नभएको भ्यालु चाहिँ जेडआर र हाम्रो जेडआई हुन्छ है हामीसँग नभएको भ्यालु चाहिँ जेडआई भनेको चाहिँ यहाँ ज्योमेट्रिक फ्याक्टर फर पिटिङ रेसिस्टेन्स छ जुन चाहिँ हाम्रो यहाँबाट जेडआई भनेको चाहिँ यहाँबाट योबाट निकाल्ने है जेडआई हो यो चाहिँ फर एक्सटर्नल गियरिङ यो निकाल्ने फर इन्टरनल गियरिङ चाहिँ हामी यो निकाल्ने अनि त्यसपछि एमएन भनेको चाहिँ फर स्पर गियर चाहिँ एमएन1 हुन्छ भनेर पहिलेदेखि हामी हेरिसक्यौं त्यसपछि रिमेनिङ भएको टर्म्स चाहिँ जेडआर भन्ने छ है जेडआर भनेको सर्फेस कन्डिसन फ्याक्टर भनेर छ यो सर्फेस कन्डिसन फ्याक्टरको लागि चाहिँ हाम्रो योमा दिएको छैन डिटेल्स केही दिएको छैन टेबलमा भनेपछि चाहिँ हामी जेडआर चाहिँ हामी यदि हामीले पिटिङ रेसिस्टेन्स निकाल्नु छ भने जेडआर को भ्यालु चाहिँ 1 लिने है जे कुरो दिएको छैन यदि रेशियो फर्ममा छ भने चाहिँ त्यसको फ्याक्टर हो कुनै फ्याक्टर हो भने चाहिँ त्यसको भ्यालु 1 लिने टेबलमा डिटेल्समा केही लेखेको छैन जेडआर कसरी के लिने भनेपछि जुन पनि फ्याक्टरमा है त्यो चाहिँ 1 लिदिने ल सर अनि जेडी को चाहिँ के जेडी को भन्दिन्छ सर के जेडी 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 कहाँ छ यो जेडी यो इलास्टिक फ्याक्टर हो जेडी भनेको यो चाहिँ क्याल्कुलेट गर्नुपर्छ यो चाहिँ पहिले यो चाहिँ क्याल्कुलेट कसरी गर्ने भन्दाखेरि चाहिँ यो टेबलबाट हेरेर क्याल्कुलेट गर्ने सपोज स्टिल छ हैन दुईटै मेटेरियल पिनियन मेटेरियल हेर्नु पर्यो गियर मेटेरियल हेर्नु पर्यो यदि पिनियन र गियर मेटेरियल दुईटै स्टिल छ भने चाहिँ हाम्रो यहाँ चाहिँ यहाँ हेर है ब्र्याकेटमा भएको चाहिँ हामीले भ्यालु लिनु पर्यो
ब्र्याकेटमा भएको भ्यालु चाहिँ एमपिएमा हुन्छ, हामीले एमपिएको भ्यालु लिनु पर्यो। त्यही भएर चाहिँ एमपिए भनेको न्युटन पर एमएम स्क्वायर एमपिए भन्ने होइन, त्यो चाहिँ अब सपोज स्टिल छ भने चाहिँ स्टिलको भ्यालु लिनु पर्यो। अब सपोज हाम्रो दुईटाको कुनै गियरको मिक्सचर छ, पिनियनको मेटेरियल स्टिल हो, आइरन कास्ट आइरन चाहिँ हाम्रो गियरको मेटेरियल हो भने चाहिँ 174 लिने है। त्यसरी नै टेबलमा हेर्दै लिने है। सपोज चाहिँ हाम्रो कास्ट आइरन चाहिँ हाम्रो पिनियनको मेटेरियल हो अनि टिन ब्रोन्ज चाहिँ हाम्रो गियरको मेटेरियल हो भने चाहिँ 179 लिने। ल यो चाहिँ हाम्रो रुट अन्डर गर्ने हो र सर? रुट अन्डर नगर्ने हो, यो चाहिँ जस्ट जेडई को युनिट यो हो भनेर मात्रै हेराको है, फेरि कन्फ्युज नहुने। डाइरेक्ट ब्र्याकेटमा भएको लिने हो, ब्र्याकेटको भ्यालु लेख्ने हो सर। अनि यो डाइमेन्सनहरु चाहिँ सबै एमएममै राख्ने हो यो युनिट गर्दाखेरि? यो हेर, यो डाटा बुक युज गर्न चाहिँ जान्नु पर्यो। सबैमा एमएम राख्न मिल्दैन, सबै ठाउँ चाहिँ मिटर राख्न पनि मिल्दैन। डाटा बुकमा जे जसरी लेखेको छ त्यही अनुसारको युज गर्नु पर्यो। ल मैले यो अब तिमीहरूलाई कन्डिसनल कुरो हो, डाटा बुकमा हेर्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरो है। सबै ठाउँमा सबै कुरो युज गर्न मिल्दैन। ल योमा चाहिँ सबै डाटाजहरू तिमीहरूले थाहा हुन्छ होइन। त्यसपछि चाहिँ अब आउँछ तिमीहरूको एउटा यसकै पिटिङ फ्याक्टरकै बेलाको फ्याक्टर अफ सेफ्टी। ल यो पिटिङ फ्याक्टरकै बेलाको फ्याक्टर अफ सेफ्टी जुन चाहिँ हामीलाई निकाल्नु पर्ने भ्यालुको एससी भन्ने फ्याक्टर छ होइन। एससी भन्ने फ्याक्टर चाहिँ हामी फेरि कसरी निकाल्ने भन्दाखेरि यो विशेष त यो ग्राफबाटै निकाल्न मिल्छ। ग्रेड 1 को स्टिल दिएछ भने चाहिँ तलको युज गर्ने, ग्रेड 2 को स्टिल दिएछ भने योबाट युज गर्ने, नभए चाहिँ हाम्रो एसआईमा चाहियो है। यो त हाम्रो अहिले पिएसआईमा दिएछ, यदि एसआई युनिटमा एसआई युनिट नै युज गर्ने हो हामी भने चाहिँ ग्रेड 1 को लागि यो युज गर्ने भने चाहिँ ग्रेड 2 को लागि चाहिँ तलको युज गर्ने एससी को भ्यालु। ल ठिक छ। त्यसपछि यसमै हाम्रो अर्को टर्म्स छ जेडएन भनेर। जेडएन को टर्म्सको लागि चाहिँ हाम्रो कति लाइफ हुन्छ अनि त्यही अनुसारको हामी स्ट्रेस जेडएन को भ्यालु लिन्छौँ। कति लाइफ छ, यो सपोज यो हाम्रो लाइफ 10 टु पावर 8 तिरको हुन्छ भने चाहिँ यो इक्वेसन युज गरेर सल्भ गर्छौँ। ल यति भयो। यो चाहिँ हामी जस्ट अहिले तिमीहरूलाई के हेराको भन्दाखेरि चाहिँ कसरी के क्यालकुलेट गर्ने भनेर डाटा बुकमा के एभाइलेबल डाटाजहरू छ भनेर हेराइरहेको छौ होइन। अब चाहिँ मेन तिमीहरूको मैले भन्दै थिएँ क्यालकुलेसन गराउँछु भनेर, तिमीहरूको ओल्ड क्वेसन हेर्दाखेरि चाहिँ मैले यी तीनवटा क्वेसन्सहरू पाएँ होइन। अनि मैले चाहिँ तिमीहरूको लागि पनि क्वेसन्सहरू चाहिँ यही हाम्रो सिन्जेलकै बुकबाट अझ क्वेसन्सहरू 5-6 वटा निकालिदिएको छु, त्यो पनि मैले पोस्ट गरिदिन्छु तिमीहरूलाई ल। त्यो अब यसमा चाहिँ सबै क्वेसन्सहरू लगभगमा सेम छन् है, निकाल्नु पर्ने कुराहरू सबैको सेम छ। म चाहिँ तिमीहरूलाई एउटा गरेर दिन्छु। सपोज यहाँ चाहिँ हेर है, सपोज यहाँ चाहिँ फ्याक्टर अफ सेफ्टी अफ द गियर इन द वेयर ओन्ली। ल यहाँ चाहिँ अब गियरको बेला चाहिँ वेयरको बेला चाहिँ हाम्रो फ्याक्टर अफ सेफ्टी निकाल भनेको चाहिँ हाम्रो यो जुन हाम्रो पिटिङको बेलाको चाहिँ फ्याक्टर अफ सेफ्टी छ नि त्यो निकाल्नुपर्छ है। वेयरको बेला भनिदियो भने चाहिँ यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फाइन्ड द कन्ट्याक्ट स्ट्रेस एन्ड करस्पोन्डिङ फ्याक्टर अफ सेफ्टी। ल अब कन्ट्याक्ट स्ट्रेस पनि निकाल अनि त्यसको करस्पोन्डिङको फ्याक्टर अफ सेफ्टी पनि निकाल। त्यो चाहिँ 12 मार्क्समा सोधेको छ है। त्यसपछि चाहिँ यहाँ चाहिँ कन्ट्याक्ट स्ट्रेस मात्रै निकाल भनेर भनेको छ। सबै क्वेसन्सहरू सेम नै भनेको निकाल्नु पर्ने कुराहरू लगभग सेम नै हुन्छ। ल म चाहिँ तिमीहरूलाई एउटै क्वेसनबाट चाहिँ एउटै कुनै क्वेसन लिन्छु, त्यही क्वेसनबाट चाहिँ सबै कुरो गरेर सबै भनेको चाहिँ जति 4वटा कुरो निकाल्नु पर्ने हुन्छ 4वटै निकालेर हेराइदिन्छु। ल यो चाहिँ म अहिलेको रिफरेन्सको लागि चाहिँ फर्स्ट क्वेसन ल्याएको छु। ल फर्स्ट क्वेसनमा के लेखेको छ भन्दाखेरि चाहिँ अ कमर्सियली इन्क्लोज्ड गियर ड्राइभ है। अब टर्म्सहरू हेर है, कमर्सियली इन्क्लोज्ड गियर ड्राइभ ल्याएको छ है। कमर्सियली इन्क्लोज्ड गियर ड्राइभ ल्याएको छ भनेको चाहिँ हामी हेर्छौँ। अनि 20 डिग्री हाम्रो त्यसको चाहिँ प्रेसर एङ्गल हो। स्पर पिनियन चाहिँ के हो, स्पर गियर हो। अनि त्यसको चाहिँ 16वटा तित छ। अनि ड्राइभिङ त्यसले ड्राइभ गरेको भनेको 48वटा तितको गियरलाई चाहिँ ड्राइभ गर्दैछ है। अनि पिनियनको स्पिड चाहिँ 300 रिभोल्युसन पर मिनट छ भने चाहिँ फेस विड्थ चाहिँ हाम्रो 50 mm को छ अनि मोड्युल चाहिँ 4 mm को छ। गियर भनेको चाहिँ फर्स्ट ग्रेड स्टिल युज गरेछ। द गियर्स आर ग्रेड फर्स्ट स्टिल है, हार्डेन्ड एट 200 ब्रेनेल्स नम्बर। ल मेड टु नम्बर 6 क्वालिटी स्ट्यान्डर्ड अनक्राउन्ड छ अनि आर टु बी एक्युरेटली रिजिडली माउन्टेड। ल यो चाहिँ रिजिडली एक्युरेटली माउन्टेड हुनु पर्यो। एज्युमिङ द पिनियन्स
of life 10 to power 8 and reliability 0.9 determine the contact stress if the power हामीले 4 किलोवाट को ट्रान्समिट गर्नु पर्यो भनेर ल यहाँ चाहिँ कन्ट्याक्ट स्ट्रेस मात्रै भनेछ म चाहिँ चारटै कुरो निकाल्नलाई सिकाउँछु ल अहिलेको क्वेशन चाहिँ ल यी कुराहरु तिमीहरुले सबै कुरो चाहिँ यी कुराहरु हामीसँग भएको क्वेशनमा लेखेको कुरालाई चाहिँ मैले तिमीहरुको लागि चाहिँ मैले सल्भ गरेर पहिलेदेखि राख्दै छु हैन अब के क्वेशनमा छ भन्दाखेरि चाहिँ हाम्रो पहिला यो र डाटा बुक सँगै मैले खोल्न खोजिरा छु ल तिमीहरुले पहिला भन त यो मजाले हेरिया छ कि छैन यो दुईटै मैले डाटा बुक पनि देखेछ सर देखेछ एकछिन भ्यू एकछिन ल यो चाहिँ फेरि यो फेरि विन्डोज 10 मा यही प्रब्लम छ क्या म चाहिँ यो दुईटैले हाफ स्क्रिनमा राख्न खोजिरा छु विन्डोज 10 ले चाहिँ मलाई दिइरा छैन ल यो अहिले विन्डोज 10 अलिक विन्डोज 9 सरी विन्डोज 10 हुन्छ विन्डोज 11 आइसकेछ के मेरोमा अपडेट भएर त्यही भएर चाहिँ यो दुईटै स्प्लिट स्क्रिन चाहिँ एउटै सफ्टवेयरको लागि सपोज एडोब रिडरबाटै मैले दुईटै ओपन गरेको छु के त्यही भएर ल अहिले चाहिँ म सरस्वती भनिरहेको छु ल अहिले एभेलेबल कुरा के छ भन्दाखेरि चाहिँ मोड्युल छ हैन मोड्युल मलाई 4 mm को लेखेको छ क्वेशनमा हो सर हो ल हार्डनेस चाहिँ हाम्रो 200 ब्रेनेस नम्बर दिया छ गियर चाहिँ कस्तो भन्दाखेरि अनक्राउन्ड गियर हो है मेटेरियल चाहिँ के भन्दाखेरि ग्रेड 1 स्टील हो ओपन टाइप गियर क्वालिटीमा चाहिँ इन्स्टलेसन चाहिँ प्रोपर इन्स्टलेसन छ त्यसपछि चाहिँ हाम्रो यहाँ क्यूबी को भ्यालु जुन क्वेशनमा छ क्यूबी को भ्यालु चाहिँ 6 लेखेर दिया छ है यहाँ हेर है यहाँ चाहिँ हाम्रो क्वालिटी स्ट्यान्डर्ड भनेको चाहिँ मेड टु नम्बर 6 क्वालिटी स्ट्यान्डर्ड त्यो चाहिँ हाम्रो क्यूबी को भ्यालु है जुन हामी तल युज गर्छौं पिनियन को लाइफ दिया छ है यहाँ चाहिँ 10 टु पावर 8 भनेको चाहिँ पिनियन को लाइफ हो है अब पिनियन लाइफ अफ 10 टु पावर 8 ल अनि त्यसपछि रिलायबिलिटी दिया छ 0.9 फेस विड्थ 50 अनि प्रेसर एंगल चाहिँ हाम्रो 20 दिया छ अनि पिनियन को नम्बर अफ टिथ भनेको 16 छ भने चाहिँ हाम्रो गियर को नम्बर अफ टिथ चाहिँ 48 वटा छ ठीक छ अनि पावर चाहिँ हाम्रो 4 किलोवाट छ ल अनि हामीलाई पहिला चाहिँ हामीले के कन्ट्याक्ट स्ट्रेस एन्ड बेन्डिङ स्ट्रेस निकाल्नु पर्यो पहिला चाहिँ हामी के हेर्छौं भन्दाखेरि सपोज तिम्रो क्वेशनमा चाहिँ एउटै कुरो दिया छ है बेन्डिङ स्ट्रेस मात्रै दिया छ भने चाहिँ बेन्डिङ स्ट्रेसको लागि चाहिने कुराहरु मात्रै हामी क्याल्कुलेट गर्ने अरु कुराहरु क्याल्कुलेट नगर्ने है पहिला डब्ल्युटी क्याल्कुलेट गर्ने हामी पहिला बेन्डिङ स्ट्रेसको इक्वेसन आफै हेर्ने अनि त्यसमा रहेको कुरो डब्ल्युटी हुन्छ डब्ल्युटी कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि चाहिँ हामी डब्ल्युटी योबाट क्याल्कुलेट गर्छौं हाम्रो डाटा बुकको फर्मुलाबाट डब्ल्युटी क्याल्कुलेट डब्ल्युटी को लागि मैले अघि हेराइसकेको छु है तिमीहरु क्याल्कुलेट गर्दाखेरि चाहिँ पहिला फर्मुला हेर्ने है सपोज तिमीलाई बेन्डिङ स्ट्रेस भन्दैछ भने चाहिँ बेन्डिङ स्ट्रेसको फर्मुला हेर्ने यो बेन्डिङ स्ट्रेसको फर्मुलाको प्रत्येक क्वान्टिटीलाई एक एक गरेर क्याल्कुलेट गर्ने पहिला ल अनि धेरै कुरा त्यही भएर चाहिँ तिमीहरुको टाइम धेरै सर्ट आउट हुन्छ बेन्डिङ स्ट्रेसमा चाहिने फर्स्ट कुरो चाहिँ डब्ल्युटी हो त्यही भएर सुट्ट गएर हामी डब्ल्युटी को फर्मुला हेर्ने है डब्ल्युटी को फर्मुला हेर्यो अनि क्याल्कुलेट गर्यो मैले डब्ल्युटी को फर्मुला हेरे अनि यो 60000 बाइ h पाई dn छ हैन अनि यहाँ चाहिँ हेर है के लेखेको छ भन्दाखेरि चाहिँ h चाहिँ हाम्रो के मा लेख्नु पर्यो किलोवाटमा लेख्नु पर्यो d भनेको डायमिटर mm मा लेख्नु पर्यो n भनेको रिभोल्युसन पर मिनेटमा है त्यही भएर चाहिँ मैले डाइरेक्टै भ्यालु h को 4 पाई 64 रिअरेन्ज गरेर हेर अनि त्यो हाम्रो wt भनेको चाहिँ 3.96 आउने भ्यालु चाहिँ हाम्रो जे हुन्छ त्यो चाहिँ किलो न्यूटनमा हुन्छ भनेर लेखिदिएको छ त्यही भएर हामी किलो न्यूटनमा हुन्छ भनेर किलो न्यूटनमा क्याल्कुलेट गर्यौं त्यसपछि चाहिने कुरो के हो k0 हो k0 भनेको ओभरलोड फ्याक्टर हो एज्युम ओभर युनिफर्म लोड k0 = 1 क्वेशनमा लेखेको छैन कुन टाइपको लोड हुन्छ भनेर त्यो चाहिँ हामी k0 भनेको यहाँ k0 ओभरलोड फ्याक्टर युनिफर्म लोडिङ एज्युम गरेर k0 को भ्यालु चाहिँ 1 लेख्यौं ठीक छ त्यसपछि हामीलाई चाहिने अर्को टर्म चाहिँ kv हो
केबी टर्म्स चाहिँ हामी फेरि केबी टर्म्सको लागि चाहिँ हामी पहिला चाहिँ यी गियरको कुराहरू चाहिँ हामी निकालिहाल्छौँ ल। गियरको पिच डायमिटर पिनियनको लागि चाहिँ हाम्रो पहिला मोड्युलको फर्मुलाबाट मोड्युल भनेको पिच डायमिटर बाई नम्बर अफ टिथ हुन्छ भने चाहिँ हाम्रो डायमिटर भनेको पिच डायमिटर भनेको एन इन्टु मोड्युल हुन्छ हैन। त्यही भएर चाहिँ 4 × 16 भनेको चाहिँ 4 भनेको मोड्युल 16 भनेको नम्बर अफ टिथ 4 × 16 भनेको 64 mm हुन्छ है। सँगसँगै चाहिँ हाम्रो गियरको डायमिटर हेर्नु पर्यो भने चाहिँ 4 × 48 हुन्छ है 192 सम्म। त्यसपछि भिपी निकाल्नु पर्यो भने चाहिँ यो 2πn/60 × r हुन्छ। r भनेको चाहिँ 64/2 हो, नभए चाहिँ डाइरेक्टै तिमी डाटा बुकको फर्मुला डाटा बुकमा चाहिँ फर्मुला लेखेको छ, यो हाम्रो फर्मुला हो v को लागि चाहिँ है। डायमिटर भने गियर डायमिटर हाल्ने, अनि यहाँ चाहिँ गियरको स्पिड चाहिँ रिभोल्युसन पर मिनटमा हाल्ने, 2 चाहिँ निकाल्दैछ 2πn/60 गर्नलाई है। यो चाहिँ हाम्रो फर्मुलाबाट निकाल्दा पनि हुन्छ नि, नभए यो जनरल फर्मुलाबाट पनि मिटर पर सेकेन्डमा निकाल्दा। रेडियस मिटरमा हुनुपर्ने हैन र? रेडियस मिटरमा त हुनु पर्यो। तिमीहरू क्यालकुलेट गरेर हेर, मैले 1000 ले डिभाइड गरिदिएको छु ल। यही मैले अहिले चाहिँ जुन क्यालकुलेसन छ नि त्यसमा हेर हैन, 10,005 आउँछ। मैले चाहिँ त्यो के भन्छ पहिलेदेखि यहाँ ल म तिमीहरूलाई हेराइदिन्छु। म तिमीहरू बुझ्छौ भनेर मैले छोडिदिएको, तर चाहिँ सोद्धा पनि हुन्छ, केही प्रब्लम होइन यो चाहिँ ल। यहाँ हेर है यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ल यो भन्दैछु होइन 2π सरी ल यहाँ चाहिँ 2 छ 2 × π अनि इन्टु के छ 300 × 64 डिवाइडेड बाई 2 डिवाइडेड बाई 60 है। जे भ्यालु आयो त्यसलाई चाहिँ मैले 1000 ले डिभाइड गरिदिएँ है। त्यो चाहिँ हाम्रो 1005 मिटर पर सेकेन्ड आयो भनेको मैले 1000 ले डिभाइड गर्दैछु। जस्ट अन्डरस्ट्यान्डिङ होस् भने अन्डरस्ट्यान्डिङको कुरो हो भनेर मैले छोडिदिएँ है। ठिक छ यहाँ बुझियो? ल त्यसपछि चाहिँ हामी फेरि यो काट्दिउँ, यसलाई चाहिँ म्याक्सिमाइज गरिदिउँ ल। यो मलाई विन्डोज 11 ले अलि प्रब्लम गर्यो, नभए चाहिँ यो दुईटै पिडिएफलाई मैले साइड गरिदिएको भए चाहिँ सजिलो हुन्थ्यो ल। त्यसपछि हामीलाई चाहिने भनेको फ्याक्टर भनेको चाहिँ केभी हो। केभीको लागि चाहिँ हामी फेरि पहिला चाहिँ क्युबीको भ्यालु हामीलाई पहिलेदेखि 6 थाहा छ। बी को लागि चाहिँ यो डाटा बुक हेरौँ है, फेरि तिमीहरूलाई फेरि कन्फ्युज नहोला कहाँबाट आयो भनेर है। यो ल केभीको लागि चाहिँ हामी क्यालकुलेट गर्दाखेरि चाहिँ पहिला बी निकाल्नु पर्यो हैन। बी निकाल्नु भन्दा अगाडि क्युबी चाहियो। क्युबी 6 लेखेको थियो, त्यही भएर यो 6 को भ्यालु क्यालकुलेट गऱ्यौँ, ए क्यालकुलेट गऱ्यौँ। ए को भ्यालुमा चाहिँ यो भ्यालु हाल्यौँ है। यहाँ चाहिँ हेर है, भी भनेको चाहिँ मिटर पर सेकेन्डमा आउनु पर्यो, भी भनेको मिटर पर सेकेन्डमा आउनु पर्यो। त्यो इम्पोर्टेन्ट टेकअवे है। यहाँ हेर क्युबी मैले गरेँ, बी निकालेँ, बी चाहिँ हाम्रो यो भ्यालु आयो है। मसँगै लेखिरहेछ भ्यालुजहरू कि म फास्ट भयो? होइन सर ठिक छ ल। त्यसपछि चाहिँ हाम्रो ए को भ्यालु क्यालकुलेट गर्नु पर्यो। ए को भ्यालु फेरि बी को भ्यालु भइसकेपछि चाहिँ ए को भ्यालु हामीले क्यालकुलेट गऱ्यौँ। त्यसपछि केबी को भ्यालु क्यालकुलेट गर्नलाई फेरि यो जुन हाम्रो फर्मुला त्यो फर्मुलामा चाहिँ भी छ, भी चाहिँ हामी अघि क्यालकुलेट गरेका थियौँ, त्यो भ्यालु चाहिँ यहाँ हालेर यो डिभाइड गरेर यो हाम्रो केबीको फ्याक्टर आयो 1.223 भनेर है। त्यसपछि हाम्रो के आइसक्यो, डब्लुटी आइसक्यो, के0 आइसक्यो, केबी आइसक्यो। अब बाँकी रह्यो केएस भन्ने टर्म ल। केएस भन्ने टर्म चाहिँ फेरि हामी डाटा बुकमा हेर्छौँ। केएस भन्ने टर्म्स के हो? साइज फ्याक्टर हो है। साइज फ्याक्टर रिफ्लेक्ट्स द नन युनिफर्मिटी अफ द मेटेरियल ड्यु टु इट्स साइज है। अब साइजको कारणले चाहिँ नन युनिफर्मिटी छ भने चाहिँ त्यो चाहिँ साइज फ्याक्टर हो। साइज फ्याक्टरमा के चाहिन्छ भन्दाखेरि बी चाहिन्छ, एम चाहिन्छ र वाइ चाहिन्छ। वाइ भनेको हाम्रो लेविस फ्याक्टर हो है, जो चाहिँ हाम्रो तलको गियरको योबाट निकाल्न मिल्छ। अब त्यसपछि चाहिँ हाम्रो साइज फ्याक्टरको लागि चाहिँ पहिला चाहिँ हामी वाइ निकाल्नु पर्यो हैन। वाइ चाहिँ हामी यो टेबलबाट पहिलाको गियरको एउटाको 16 छ 0.296 भनेर पिनियनको लागि चाहिँ निस्कियो। 16 पिनियन नम्बर अफ टिथ भएको निस्कियो। त्यसपछि चाहिँ हाम्रो अर्को गियरको चाहिँ 48 वटा टिथ छ। 48 भनेको 43 र 50 को बिचमा। अब हेर फेरि इटरेसन यो हाम्रो के भन्छ
यो इन्टरपोलेसन गर्दा गर्दै धेरै टाइम जाने भएकोले चाहिँ तिमीले डाइरेक्टै एज्युम गर्ने हो। 0.397 छ 0.40 दुईटैको बिचको डिफ्रेन्स चाहिँ एकदम थोरै भएको कारणले चाहिँ मलाई 46 चाहियो भने चाहिँ 43 र 50 को बिचमा सपोज मैले 0.40 अनि 5 को रेन्जमा भ्यालु लिइहालेको छु है। यो चाहिँ तिमीहरू आफै एज्युम गरेर लिँदा हुन्छ, एक्ज्याक्ट धेरै प्रिसाइज हुनु पर्दैन। यसले गर्दा एरर धेरै आउने चाहिँ होइन है क्यालकुलेसनमा। त्यही भएर चाहिँ तिमीहरू थोरै डिफ्रेन्सको आफै एज्युम, यो दुईटाको बिचमा भ्यालु के होला हाम्रो त्यही अनुसारको भ्यालु लिने। ल बुझ्यो मैले के भन्न खोजे हो? बुझ्यो सर। 43 वटा 30 को दिएको छ, 46 को दिएको छैन, फेरि 50 को दिएको छ। अब 50 र 43 र 50 को बिचमा हाम्रो लगभगमा बिचकै लगभग 46 हुन्छ। अब बिचको भ्यालु चाहिँ जे आउँछ त्यही लिने है। अनि मैले यहाँ क्यालकुलेसनमा पहिला चाहिँ YV को क्यालकुलेट गर्नलाई यो हाम्रो के भन्छ सेप फ्याक्टर यो y भ्यालु क्यालकुलेट गर्नलाई चाहिँ हामी 0.296 जुन हामीले दिएकै थियो त्यसमा प्रब्लम भएन। तर YG को लागि चाहिँ मैले जस्ट एभरेज भ्यालु लिइदिएँ। बिचको लागि चाहिँ 48 वटा 30 छ, 46 होइन 48 वटा 30 छ। त्यसको अनुसारको करस्पोन्डिङ भ्यालु लिए। त्यसपछि चाहिँ हामी के क्यालकुलेट गर्छौँ, KS को भ्यालु क्यालकुलेट गर्छौँ होइन। KS को भ्यालु चाहिँ मैले क्यालकुलेट गरिदिएको छु। ल KS को भ्यालु चाहिँ मैले यहाँ क्यालकुलेट गरेको छु। ल KS को भ्यालु चाहिँ हाम्रो 0.094 फर्मुला हेर 0.904 BM रुट अन्डर Y अनि त्यसको पावर चाहिँ 0.035 B भनेको फेस विड्थ हो। B भनेको फेस विड्थ हो MM मा। ल B भनेको फेस विड्थ हो MM मा 50 मोड्युल हाले मैले 4 अनि रुट अन्डर 0.426 पिनियनको लागि एउटा निकाले, गियरको लागि एउटा निकाले। दुईटैको लागि सेपरेट हुन्छ किनकि Y को भ्यालु चाहिँ गियर र पिनियनको डिफ्रेन्ट छ। ठीक छ। केस निस्कियो। ठीक छ। केसको लागि प्रब्लम भएन। त्यसपछि हाम्रो अर्को टर्म चाहिँ के आयो भन्दाखेरि चाहिँ हाम्रो केएस पनि निस्कियो, केबी पनि, K0 पनि निस्कियो, बी थाहा नै छ हाम्रो, एमटी एम भनेको मोड्युल पनि थाहा नै छ, केएच र केबी र वाइजे मात्रै बाँकी रह्यो। केएच को लागि चाहिँ फेरि हामी डाटा बुकमा हेर्छौँ। केएच को लागि डाटा बुकमा हेर्दाखेरि के हेर्नु पर्यो, यो टर्म्स हो हुन चाहिँ तिमीहरू डाटा बुकबाट हेर। ल यो केएच भनेको सबभन्दा कचकचे भनेको केएच नै है। सबभन्दा अलि हुन्छ नि कचकचे भनेको केएच नै छ। केएच को लागि चाहिँ पहिला यो टर्म्स छ, यो टर्ममा चाहिँ एमसी छ हैन, सीएमसी छ। अनि हाम्रो पहिलेदेखि क्वेसनमै लेखेको थियो कि अनक्राउन्ड गियर हो भनेर, गिभेनमै छ हाम्रो अनक्राउन्ड गियर भनेर है। अनक्राउन्ड गियर भइदिएको भए चाहिँ हाम्रो भइदिएको कारणले चाहिँ सीएमसी चाहिँ हाम्रो 0.1 भइदियो। ल त्यसपछि चाहिँ हाम्रो फेस विड्थ चाहिँ कति छ, 50 mm छ। त्यही भएर चाहिँ यो बिचको रेन्जको भ्यालु भएको कारणले चाहिँ सीपीएफ भनेको भ्यालु चाहिँ हामी यो युज गरेर निकाल्छौँ। ल मैले चाहिँ सीपीएफ निकाल्दै छु। सीपीएफ हेर्यो भने चाहिँ सीपीएफ को भ्यालु चाहिँ हाम्रो यो हो। सीपीएफ को मैले यो बिचको रेन्जको हो, 50 को फेस विड्थ थियो। त्यही भएर चाहिँ हामी मैले यो लिए अनि योमा भ्यालु हाल्दिए। ल सीपीएफ को भ्यालु अनि सीपीएफ मैले क्यालकुलेट गर्दाखेरि यो 0.652 अनि बी को भ्यालु हाल्दाखेरि चाहिँ हाम्रो जति छ सबै बी र डी को भ्यालु हाल्दाखेरि चाहिँ हाम्रो डी भनेको फेरि डायमिटर हो है, पिच डायमिटर हो। अनि बी र डी को भ्यालु हाल्दाखेरि चाहिँ हाम्रो सबै एमएममै हाल्ने। ल ठीक छ। ल सर सीएमए को फेरि भन्दिन न। सीएमए हजुर सर, यो भने यो अहिले मैले भनेको छुइनँ। ल पहिला चाहिँ सीपीएफ भन्दै थिएँ अहिले, अनि सीपीएम भन्ने छ हैन। सीपीएम भनेको चाहिँ स्ट्राडल माउन्टेड पिनियन अनि अर बेरिङ इमिडिएटली एडजासेन्ट भनेर हैन। अब S1/S यो भ्यालुहरु दिएको छैन। अब जस्ट हामी हेर्ने कि पर्फेक्टली माउन्टेड छ कि छैन भनेको चाहिँ बेरिङ गियर लाएको ठाउँबाट ठ्याक्कै साइडमा बेरिङ छ कि छैन। क्वेसनमा डिटेल्स छैन भने चाहिँ सीपीएम को भ्यालु डाइरेक्टै मन लिने। यदि क्वेसन अलि राम्ररी लेखेको छ हैन भनेको डिटेलमा दिएको छ भने चाहिँ अब सिचुएसन हेरेर क्यालकुलेट गर्ने। S1/S भनेर चाहिँ हाम्रो गियर र पिनियनको बेरिङ र त्यसको कम्पेयर गरेर भनेको क्वेसनमा दिएको छैन। त्यही भएर चाहिँ हामी सीपीएम को भ्यालु चाहिँ विशेष त 1 लिएरै क्यालकुलेट गर्छौँ। ल
यो पनि अब तिमीहरूलाई दिएको दिन त दिया छ, तर सायद यो मैले हेर्दाखेरि कुनै क्वेसनमा चाहिँ यो भ्यालु लेखेर चाहिँ दिया छैन है। त्यही भएर चाहिँ सिपिएमको भ्यालु चाहिँ 1 लिएर गर्ने। त्यसपछि चाहिँ हाम्रो सिएमए आयो ल। अब चाहिँ अघि क्वेसन सोधेको भाइले सिएमए आयो, किनकि यो टर्म्स चाहिँ सिएमए यहाँ छ। सिएमएको लागि चाहिँ हाम्रो क्वेसनमा के छ भन्दाखेरि चाहिँ क्वेसनमा सिएमएको डिटेल्स चाहिँ के छ भन्दाखेरि चाहिँ सिएमएको लागि यहाँ डिटेल्स हेर है। क्वेसन नै हेर पहिला। क्वेसनमै के छ भन्दाखेरि कमर्सियली इन्क्लोज्ड गियर भनेर लेखेको छ हैन। कमर्सियली इन्क्लोज्ड गियर भनेर लेखेको छ भने चाहिँ हामी सिएमए को टेबल हेर्छौँ ल। के भन्छ कमर्सियली इन्क्लोज्ड युनिट भनेर छ यहाँ हैन, छ नि क्वेसनमा लेखेको छ नि कमर्सियल इन्क्लोज। त्यही अनुसारको ए बी र सी को भ्यालु लिने। अर्को कुरो के भन्दाखेरि चाहिँ यो फेस विड्थ चाहिँ हामी इन्चमा कन्भर्ट गर्छौँ ल। अब फेस विड्थ चाहिँ इन्चमा कन्भर्ट गरेर हेऱ्यो भने चाहिँ कमर्सियल इन्क्लोज चाहिँ यो राख्ने, अनि त्यसपछि चाहिँ यो बी को भ्यालु हाल्दाखेरि चाहिँ इन्चमा हाल्ने ल। यो बी र बी को भ्यालु यहाँ चाहिँ इन्चमा हाल्ने, ए र बी र सी चाहिँ हाम्रो कमर्सियल इन्क्लोजको भ्यालु राख्ने ल। म चाहिँ सल्भ गर्दाखेरि कमर्सियली नभइकन ओपन गियरिङको लागि राखिदिएको छु, त्यो चाहिँ केही प्रब्लम हुन्न। तिमीहरूको क्वेसनमा जे छ त्यही अनुसार गर्नु ल। मैले यहाँ चाहिँ अब हेर सी को यो यहाँ चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ ए बी र सी छ। मैले चाहिँ फर्स्टमा 0.247 छ, त्यो चाहिँ मैले ओपन गियरिङको लागि राखिदिएको छु। क्वेसनमा चाहिँ कमर्सियली इन्क्लोज भएको कारणले चाहिँ तिमीहरू चाहिँ क्वेसन अनुसारको हाल्नु ल। अनि ए अनि बी चाहिँ हाम्रो इन्चमा, हाम्रो बी भनेको फेस विड्थ 50 थियो हैन। 50 लाई हामी इन्चमा कन्भर्ट 50 mm लाई चाहिँ इन्चमा कन्भर्ट गरिदिएको, अनि त्यो चाहिँ 1.96 भयो। कन्भर्ट गर्न आउँछ इन्चलाई mm लाई इन्चमा? आउँछ सर। 1 इन्च भनेको 25.4 जति हुन्छ, त्यसलाई डिभाइड गरिदिने 50 बाट, अनि जति आउँछ भ्यालु त्यो चाहिँ हाम्रो भयो है। त्यसबाट हामी क्यालकुलेट गरेर चाहिँ मेरो भ्यालु चाहिँ 0.27 आयो सिएमए को भ्यालु। तिमीहरूको भ्यालु चाहिँ कति आउँछ भनेर चाहिँ म भन्न सक्छु है। मैले चाहिँ सिएमए को भ्यालु चाहिँ तिमीहरू यदि त्यो तलको भ्यालु क्यालकुलेट गरेर हेऱ्यो भने चाहिँ 0.1576 आउँछ है। 1576 आउँछ 0. तलको भ्यालु युज गरेर गऱ्यो भने चाहिँ ल। त्यसपछि चाहिँ हामी सिई को बाँकी रह्यो, हाम्रो सिई बाँकी रह्यो। सी को लागि कन्डिसन हाम्रो क्वेसनमा के लेखेको छैन, त्यही भएर सी को भ्यालु चाहिँ 1 लेखेर क्यालकुलेट गर्ने ल। त्यसपछि चाहिँ हाम्रो सिई आयो हो, यो फर्मुला हो। हामी पहिलेदेखि सिएमसी 1 लेख्ने, 1 + 1 * एमसी चाहिँ 1 भयो। सिपिएफ भनेको 0.652 भनेको यो मैले यहाँ क्यालकुलेट गरेको थिएँ। सिपिएम भनेको चाहिँ हाम्रो 1 भयो। त्यसपछि सिएमए र सिई को सिएमए को भ्यालु क्यालकुलेट गरेको, सिएमए र सिई को भ्यालु चाहिँ यहाँ लेखेर केएच को भ्यालु चाहिँ 1.3446 भनेर क्यालकुलेट गऱ्यौँ ल। त्यसपछि चाहिँ हाम्रो बाँकी रहेको केएच को भ्यालु आइसक्यो, केबी को भ्यालु बाँकी रह्यो है। केबी भनेको चाहिँ रिम थिकनेसको फ्याक्टर हो। रिम थिकनेसको फ्याक्टरको लागि त सजिलो छ, क्वेसनमै लेखिदिएको छ कि यहाँ चाहिँ केएच फेरि रिम थिकनेस फ्याक्टर कहाँ राखिदिएको छ? केएच हजुर रिम थिकनेस फ्याक्टर केएच चाहिँ कहाँ छ? यहाँ छ ल। यो रिम थिक केबी रिम थिकनेस फ्याक्टर केबी भनेको चाहिँ एज्युमिङ कन्स्ट्यान्ट रिम थिकनेस फ्याक्टर इज केबी इक्वल्स टु 1 है। कन्स्ट्यान्ट थिकनेसको गियर छ भने चाहिँ गियरको थिकनेस कन्स्ट्यान्ट भइरहेछ भने चाहिँ केबी इक्वल्स टु 1। विशेष त युज गर्ने गियरको थिकनेस चाहिँ 1 नै हुन्छ, त्यही भएर चाहिँ केबी को भ्यालु 1 राखेर अब बाँकी रहेको टर्म्स केही रह्यो। केएच भइसक्यो केबी। अब वाइजे भन्ने टर्म्स बाँकी रह्यो। अब वाइजे भन्ने टर्म्स चाहिँ हामी फेरि डाटा बुकबाट जाने है। वाइजे भन्ने टर्म्स चाहिँ हामी डाटा बुकबाट जाने। वाइजे यही हो, यो टर्मलाई वाइजे भनिन्छ बेन्डिङ स्ट्रेन्थ जियोमेट्री फ्याक्टर भनेर। अनि वाइजे को लागि चाहिँ अब हामी सर्टेन सबै दुईवटा गियर चाहिँ पिनियन र हाम्रो के भन्छ गियर छ। पिनियन भनेको सानोवाला गियर र हाम्रो त्यसमै पावर पिनियनमै पावर लागिरहेछ, अनि त्यसले चाहिँ ड्राइभ गर्दैछ गियरलाई है। पहिला चाहिँ पिनियनको लागि, पिनियनमा हाम्रो कतिवटा तित छ भने 16 वटा है। 15 1 16 यो लाइन भयो हैन। त्यसको सिधै माथि जाने। अब सबै जति पनि गियर नम्बर अफ गियरको तित भए तापनि चाहिँ एउटै कन्स्ट्यान्ट छ, एउटै लाइन मात्रै छ। त्यही भएर चाहिँ हामी यो जाने अनि यसको सिधैमा यो भ्यालु निकाल्ने। कति हुन्छ? 0.25 अनि 26 अनि 27 हुन्छ है। मैले चाहिँ अलि ठिक भनेको चाहिँ कभर गर्नलाई चाहिँ अलिक बढाइदिएको छु। 0.275 ल्याएको छु। तिमीहरू 0.27 मात्रै लिँदा पनि हुन्छ है, प्रब्लम हुन्न। ठिक छ।
पिनियनको लागि अब त्यसपछि गियरको लागि गियरको चाहिँ 48 वटा तित छ भनेको चाहिँ 50 भयो 45 भयो बिचको एउटा लाइन लिने जस्ट एज्युम गर ल 48 वटा छ भने चाहिँ बिचको लाइन लिने अनि लगभगमा हाम्रो गियरको पिनियनको नम्बर अफ तित चाहिँ 16 वटा छ भने 17 को लाइनमा आउँछ त्यही भएर योतिर भयो डाइरेक्ट हामी त्यसको करस्पोन्डिङको भ्यालु यहाँ यो लाइनको हेर्छौँ 35 छ 47 45 40 छ यसको बिचको यो दुईटा लाइनको बिचको भ्यालुको आउनुपर्छ त्यही भएर चाहिँ हामी यही 0.40 लगभग 40 डेजको बिचको एभरेज भनेको 0.375 मैले लिइसकेको छु ल YG को भ्यालु चाहिँ 0.375 ल्याएको छु गियरको लागि YJ को भ्यालु चाहिँ यतिसम्म बुझियो सर त्यो y एक्सिस मा एकचोटी भन्दिनु नि त के भन्यो यो y एक्सिस तिर चाहिँ कसरी लिने अरे लाइन यो ज्योमेट्री फ्याक्टर छ यो यहाँ हेर है मलाई दुईटा गियर कम्बिनेसनको ज्योमेट्री फ्याक्टर निकाल्नु पर्छ है दुईटा गियर कम्बिनेसनको सपोज मैले पिनियनको निकालिरहेको छु भने चाहिँ पिनियनलाई चाहिँ हामी एक्स एक्सिसमा राख्ने नम्बर अफ टिथ फर विच ज्योमेट्री इज डिजायर्ड है नम्बर अफ टिथ मलाई पिनियनको निकाल्नु छ भने चाहिँ पिनियनलाई एक्स एक्सिसमा राख्ने यदि हामीलाई गियरको निकाल्नु पर्छ भने एक्स एक्सिसमा गियरको राख्ने है वाइ एक्सिसमा के राख्ने नम्बर अफ टिथ इन मेटिङ गियर है अब त्यसको मेट कसकोसँग हुन्छ त्यो गियरको सपोज मैले पिनियनको निकालिरहेको छु अहिलेको कन्डिसनमा पिनियन हाम्रो 16 वटा टिथ छ हैन 16 वटा टिथ छ भने चाहिँ गियर पिनियनको लागि चाहिँ YJ निकाल्नु पर्यो भने चाहिँ 16 वटा टिथ भएको लाइनमा जाने 16 यो भयो त्यसको करस्पोन्डिङ जाने अनि Y भ्यालु चाहिँ हाम्रो योमा चाहिँ हेर्दाखेरि चाहिँ सबै नम्बर अफ टिथ मेटिङ गियर जति नम्बर अफ टिथ भए तापनि चाहिँ सबै एउटा कन्स्ट्यान्ट लाइन छ एउटै लाइन छ भने चाहिँ हाम्रो यो 16 भयो 16 को करस्पोन्डिङमा 0.27 आयो ल त्यसपछि चाहिँ सिमिलरली मलाई ठुलो गियर भनेको 48 टिथ भएको गियरको YJ को भ्यालु चाहियो भने चाहिँ 48 मा जाने 45 र 50 को बिचमा भनेको 48 होला हैन अनि हामीलाई करस्पोन्डिङ नम्बर अफ टिथ भनेको मेटिङ गियरमा नम्बर अफ टिथ कतिवटा छ भने चाहिँ पिनियनसँग मेट हुन्छ गियर अनि त्यसको चाहिँ नम्बर अफ टिथ 16 मात्रै हुन्छ तर हामीलाई 17 छ त्यही भए तापनि चाहिँ थोरै त तल होला भनेर एज्युम गरेर चाहिँ हामी करस्पोन्डिङमा चाहिँ 17 कै अराउन्डमा चाहिँ हामी भ्यालु निकाल्छौं अब 45 छ यहाँ 30 यसमा के त्यो y एक्सिस तिर त्यस्तो प्रिसाइज त लिन पर्दैन होला है त्यो हल्का तल गर्दै त्यतिकै लेख्यो हुन्छ है हुन्छ किनकि तिमीहरुसँग धेरै डाटा निकाल्नु पर्छ के अब इन्टरपोलेसन गरेर यो लाइन टाइन जोडेर साध्य हुँदैन हेर है अहिले म सिकाइरहेको छु तिमीलाई एउटा कुनै पार्ट सोधे तापनि हैन 8 मार्क्स मात्रै आउँछ अनि 8 मार्क्समा तिमीले युज गर्न सक्ने टाइम भनेको कति हुन्छ 80 मार्क्सलाई 3 आवर्स डिभाइड गरेर छ भने चाहिँ 8 मार्क्सलाई कति हुन्छ हजुर कति हुन्छ भनेको 1 मार्क्स को लागि चाहिँ तिमीहरु 2.25 मिनेट को मात्रै युज गर्न सक्छौ है त्यही अनुसार अब 8 मिनेट्स को लागि युज गर्नु पर्यो भने चाहिँ 8 मार्क्स को लागि युज गर्नु भने चाहिँ लगभग 18 मिनेट मात्रै युज गर्न मिल्छ तिमीले त्यही भएर चाहिँ तिमीहरु ध्यान दिएर अब त्यही अनुसारको टाइम म्यानेज गर ल नभए चाहिँ फेरि टाइम मिल्दैन ल त्यही भएर चाहिँ तिमीहरु चाहिँ अब यो टाइम म्यानेज अब चाँडो गर्नु पर्यो खासै योबाट धेरै ठुलो डिफिकल्टी भनेको एक्युरेसीमा धेरै ठुलो प्रभाव पर्ने हैन त्यही भएर चाहिँ भ्यालुज रफली भ्यालु लिँदाखेरि हुन्छ है बुझियो बुझियो ल त्यसपछि चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ हाम्रो YG र गियरको र पिनियनको लागि चाहिँ हाम्रो भ्यालु आयो ठीक छ त्यसपछि चाहिँ हाम्रो योबाट फर्मुलाबाट चाहिँ तिमीहरु सिग्मा क्याल्कुलेट गर्न सक्छौ ल अब मलाई चाहिँ तिमीहरु सिग्मा क्याल्कुलेट गरेर आन्सर भन कति हुन्छ सबै नोट गर्दा हुन्छ है मैले लेखिदिएको छु है WT को भ्यालु नोट गर पहिला 3.96 किलोन्युटन छिटो मलाई भन मैले चाहिँ तिमीहरुको लागि यो क्याल्कुलेट गर्दै छुइन तिमीहरु गर्छौ भनेर मात्रै हो भन त म पनि तिमीसँगै क्याल्कुलेट गर्छु ल यसलाई चाहिँ स्प्लिट गरिदिन्छु स्क्रिनलाई ल अब चाहिँ मैले WT को भ्यालु कति छ 3.96 सर
ल 3.96 छ है। मैले चाहिँ के तिमीहरूसँगै 3.96 गरेँ ल। इन्टु K0 को भ्यालु कति छ 1 छ इन्टु अनि KB को भ्यालु कति निकालेको थियौं 1.233 इन्टु त्यसपछि हामी KS को भ्यालु कति निकालेको थियौं KS कहाँ गयो यहाँ छ KS को भ्यालु हामी पिनियन को लागि पहिला निकालिरहेका छौं ल स्ट्रेस चाहिँ पहिला पिनियन को लागि निकालिरहेका छौं त्यही भएर पिनियन को दिने इन्टु 1.1618 ल इन्टु पिनियन यो भयो त्यसपछि चाहिँ डिनोमिनेटर टर्मलाई अहिले छोड्दिउँ न्यूमेरिक माथिको टर्मलाई मात्रै हेरौँ KH र KB छ हैन KH को भ्यालु कति छ KH हामीले कति निकाले 1.3446 ल इन्टु 1.3446 त्यसपछि चाहिँ हामी फेरि KB को टर्म्स चाहिँ 1 मात्रै छ इन्टु 1 गर्नु पर्यो नगर्दा पनि हुन्छ KB अब त्यसपछि डिभाइडिङ टर्म्सहरु हेरौँ डिभाइडिङ टर्म्समा जति B र M छ त्यो सबै हाम्रो MM मा लेख्नु MM मै हाल्नु पर्छ है त्यसपछि डिभाइड गर्ने डिभाइड बाइ के गर्ने B को भ्यालु कति छ B को भ्यालु भनेको हाम्रो B को कहाँ गयो 50 छ 50 सर यसलाई के अब मिटरमा लिन पर्दैन है पर्दैन सबै MM मा हाल्नु पर्यो यहाँ चाहिँ है फेरि क्वेशन त्यो डाटा बुकमा लेखेको छैन कुन युनिटमा राख्नु पर्छ भनेर तर पनि तिमीहरु चाहिँ ध्यान देऊ ल त्यसपछि चाहिँ हाम्रो फेरि यहाँ चाहिँ WT भनेको चाहिँ यहाँ हेर है फेरि WT भनेको चाहिँ न्युटनमा हाल्नु पर्छ न्युटनमा किलो न्युटनमा हैन फेरि है त्यो चाहिँ मैले किलो न्युटनमा हालेछु त्यो पछि चाहिँ कन्भर्ट हुन्छ है त्यो चाहिँ ध्यान देऊ अनि लास्टमा आउने भ्यालु चाहिँ हाम्रो मेगा पास्कलमा आउँछ है न्युटन पर MM मा आउँछ न्युटन पर MM स्क्वायर मा आउँछ है त्यही भएर चाहिँ मैले अहिले गल्ती त गर्दैछु छु हैन त्यही पनि मैले मसँग रिकभरी गर्ने टाइम छ अहिले 1000 मल्टिप्लाई गरेर मात्रै हो है तर ध्यान चाहिँ दिनु पर्यो तिमीहरुलाई मैले भन्न चाहिँ बिर्से हो कि के तर WT चाहिँ तिमीहरु केमा निकाल्ने केमा हाल्ने योमा न्युटनमा है आउने भ्यालु भनेको न्युटन पर MM स्क्वायर भनेको त्यही मेगा पास्कल हो न्युटन त्यही भएर चाहिँ आउने भ्यालुको जुन MM त MM ने जति पनि अरु युनिटहरु MM मै हाल्ने बाँकी भएको कुरो चाहिँ हाम्रो योमा हाल्ने ल त्यसपछि अब ल यहाँसम्म भयो अनि मैले मोड्युललाई डिभाइड गर्थे 4 बाट त्यसपछि रिमेनिङ युनिट YJ भयो है YJ ले पनि डिभाइड गर्छु YJ भनेको कति निकालेको थियो हामीले YJ पिनियन को लागि चाहिँ 0.275 छ ल डिवाइडेड बाइ 0.275 है अब यो भ्यालु आयो यसलाई चाहिँ मैले फेरि 1000 ले मल्टिप्लाई गरे है जे भ्यालु आयो त्यो चाहिँ हाम्रो मेगा पास्कल भनेको सिग्मा हाम्रो बेन्डिङ स्ट्रेस भनेको कति आयो 138.6819 मेगा पास्कल भनेर है सिग्मा कति आयो नोट गरेर राख है तिमीहरु म पछि यो भ्यालु युज गरेर स्ट्रेस निकाल्छु न म पनि नोट गरिहाल्छु सिग्मा भनेको 138.681 मेगा पास्कल यहाँसम्म कसैले डाउट छ भनौं छैन सर छैन ल त्यसपछि यहाँ बेन्डिङ स्ट्रेस निस्कियो हैन अब बेन्डिङ स्ट्रेस निस्किसकेपछि चाहिँ हाम्रो क्वेशनमा बेन्डिङ स्ट्रेस सँगसँगै चाहिँ बेन्डिङ स्ट्रेसको फ्याक्टर अफ सेफ्टी पनि भनिदिन्छ क्वेशनमा हैन अब फ्याक्टर अफ सेफ्टी को लागि चाहिँ फ्याक्टर अफ सेफ्टी को इक्वेशनमा जाने फ्याक्टर अफ सेफ्टी को इक्वेशन चाहिँ तल छ ल फ्याक्टर अफ सेफ्टी को इक्वेशन चाहिँ तल छ ल बेन्डिङ स्ट्रेस बेन्डिङ फेटिक फेलियर को बेला चाहिँ फ्याक्टर अफ सेफ्टी को फर्मुला यो हो STYNKTKR है पहिला चाहिँ हामी ST निकाल्नु पर्यो है ST निकाल्नलाई चाहिँ हाम्रो के फर्मुला भयो भन्दाखेरि चाहिँ ST को चाहिँ हाम्रो फर्मुला ग्रेड 1 स्टिल छ भने चाहिँ यो ग्रेड 2 स्टिल छ भने यो टेबल चाहिँ नहेर्दा हुन्छ है टेबलको खासै मैले इम्पोर्टेन्स हेरिन अरु क्वेशन्सहरुमा पनि टेबल चाहिँ युज गर्ने हुँदैन ल ST को भ्यालु चाहिँ हाम्रो ग्रेड 1 स्टिल चाहिँ क्वेशनमा लेखेको छ है यहाँ हेर है ग्रेड 1 स्टिल भनेर यहाँ गियर आर युज्ड अफ ग्रेड फर्स्ट स्टिल भनेर है फर्स्ट ग्रेड स्टिल छ भनेर है अब त्यही भएर चाहिँ यो इक्वेसन युज गरेर ST क्याल्कुलेट गर्ने निस्किने भ्यालु चाहिँ मेगा पास्कलमा हुन्छ HP भनेको ब्रेनल्स नम्बर हुन्छ मैले चाहिँ यो पनि क्याल्कुलेट गर्दै छु ST भनेर चाहिँ गियर र पिनियनको लागि सेम हार्डनेस छ त्यही भएर चाहिँ हामी
एसटी को भ्यालु चाहिँ एसटी गियर र एसटी र पिनियन। ल तिमीहरू चाहिँ मैले अघि चाहिँ पिनियनको लागि सिग्मा पी निकाले है, सरी है, अब अर्को कुरो पनि थियो, सिग्मा अफ गियर पनि निकाल, मैले अघि सोध्नै बिर्सेँ। ल गियरको सिग्मा निकाल त, फेरि म सिग्मा अफ गियर निकाल त। ल म निकाल्छु ल। ल गियरको लागि सिग्मा निकाल्दाखेरि चाहिँ डब्लुटी के हुन्छ गियरको, सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ पहिला यो भन। यो डब्लुटी के हुन्छ गियरको लागि? सेम हुन्छ सर। पावर ट्रान्समिसनको टेन्जेन्सियल थ्रस्ट एउटाले ट्रान्सफर गर्यो भने अर्कोले पनि त्यही रिसिभ गर्छ, अनि त्यो गियरले अरू गियरलाई ट्रान्सफर गर्दाखेरि डब्लुटी गियर लस चाहिँ हामी लस चाहिँ एज्युम 0 गऱ्यौँ भने चाहिँ, भनेको लस चाहिँ छैन भने चाहिँ, तर अहिले लस एज्युम नगर्ने केही लस गराइरहेको छैनौँ, त्यही भएर चाहिँ डब्लुटी टेन्जेन्सियल हाम्रो जुन फोर्स हुन्छ या लोड ट्रान्समिटेड लोड हुन्छ त्यो चाहिँ डब्लुटी गियरको लागि र त्यसको लागि दुइटैको सेम हुन्छ। त्यही भएर चाहिँ हामी फेरि डब्लुटी को भ्यालु चाहिँ कति राख्ने 3.96, अब 1000 मै राखिदिन्छु ल। 3.96 सरी सी गर्थ्यौँ क्लियर, 3.96 इन्टु 1000। ल पहिला चाहिँ यसलाई मैले न्युटनमा कन्भर्ट गरेँ। K0 को भ्यालु अघि जस्तै दुइटैको लागि 0.1 नै हुन्छ, कन्स्ट्यान्ट लोड छ भने चाहिँ। ल केभी भनेको चाहिँ भ्यालु पिनियन र गियरको सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ हेरेर भन, फर्मुला हेरेर भन। ल यहाँ चाहिँ केबीमा चाहिँ भी भन्ने छ, भी भन्ने टर्म्स भेलोसिटी हो, त्यो भेलोसिटी पिनियन र गियरको भेलोसिटी सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ त्यो भन। स्लाइड गियर चाहिँ एक आपसको मेस चाहिँ पर्फेक्टली छ भने चाहिँ गियरको भेलोसिटी के हुन्छ? सेम हुन्छ। सबैले भन्न सक्छ कन्फिडेन्टली सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ भनेर? सर क्यूबी को भ्यालु सेम छ अनि एबी को भ्यालु निकाल्दाखेरि उही त आउँछ नि। हजुर गियरको साइजमा भर पर्दैन। क्यूबी भनेको 6 ल्याएको गरे अनि ल ए र बी को भ्यालु एउटा भाइले गियरको साइजमा हुन्छ भन्यो हैन। ल अब त्यसपछि चाहिँ हाम्रो के भन्छ गियर ल अफ गियरिङमा चाहिँ कन्ट्याक्ट यदि हाम्रो स्लाइडिङ छैन भने चाहिँ भेलोसिटी दुईटै भेलोसिटी भी भनेको भेलोसिटी हो है, भेलोसिटी भनेको एनोटर रन गरे, भेलोसिटी भनेको भेलोसिटी भनेको चाहिँ हाम्रो के टर्म हो भन्दाखेरि ओमेगा इन्टु आर हो हैन, ठीक छ? यस सर। ल भेलोसिटी भनेको हाम्रो ओमेगा इन्टु आर हो भने चाहिँ ओमेगा र आर हो भने चाहिँ ल यो चाहिँ ओमेगा भनेको जुन गियरको हामी निकाल्दैछौँ, सपोज पिनियनको निकाल्दैछौँ भने पी लेख्छु म यहाँ, अनि गियर ठुल के भन्छ रेडियस पनि पिनियनकै हुन्छ। ल यो चाहिँ हाम्रो भेलोसिटी अफ सपोज पिनियनको भेलोसिटी हो, पिनियनको भेलोसिटी हो। ल अब चाहिँ हाम्रो ठुलो गियरको भेलोसिटी निकाल्नु पर्यो भने चाहिँ के हुन्छ? यसकै ओमेगा जी र ओमेगा आर हुन्छ हैन। अब हेर यो गियरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तिमीहरू आफै सोच न, गियरमा चाहिँ भेलोसिटी र यो यसको दुइटैको रेसियो गर्यो भने चाहिँ के हुन्छ? हुन तिमीहरू प्रुफै पढ्या होला त्यसको बेरिङ त्यो गियरको चाहिँ रेडियसमा भर पर्छ नि त। हजुर हजुर केमा? रेडियसमा दुईटा स्मल र बिगको रेडियसमा डिपेन्ड त गर्छ, तर फेरि पी ओमेगा पनि घट्छ नि। ठुलो गियरमा चाहिँ ओमेगा कति हुन्छ? ल अब ठुलो गियरको लागि चाहिँ ओमेगा कम भएर आउँछ भन्ने थाहा छ यदि मेसमा छ भने चाहिँ? त्यो त थाहा छ सर हैन। त्यही भएर चाहिँ दुइटैको भ्यालु हुन तिमीहरू प्रुफमा पढायो होला, यो दुइटै स्लाइडिङ छैन भने चाहिँ तिमीहरू प्रुफ गरे होला थियोरी अफ मेसिन्समा है। अहिलेको लागि चाहिँ तिमीहरू के बुझ भन्दाखेरि चाहिँ दुइटैको भेलोसिटी चाहिँ भेलोसिटी है, भेलोसिटी भनेको फेरि यो सर्कुलर मोसनमा भेलोसिटी त थाहा नै होला नि। भेलोसिटी भनेको के भन्न खोजा हुन्छ भेलोसिटी भनेको चाहिँ? भेलोसिटी यो सर्कुलर मोसनमा मैले भेलोसिटी हेर्नु पर्यो भने चाहिँ के हेर्नु, कसरी हेर्नु पर्यो? ल यो यहाँ यो यसको कम्पोनेन्टलाई चाहिँ यसरी तिमीहरू ड्रो गरेर हेर्दै होला। यदि यसरी रोटेट भइरहेछ भने चाहिँ
यो भन्यो होइन, यसरी रोटेट भइरहेछ भने चाहिँ यसलाई ओमेगाको एङ्गुलर रोटेसनले भइरहेछ भने चाहिँ यसलाई हामी भी भनेर भन्थ्यौँ होइन। ठिक छ। अनि यसलाई नि हामी भेलोसिटी हेर्नु पर्यो भने प्रत्येक पोइन्टमा चाहिँ चेन्ज भइरहेछ, यो त्यो आफ्नो ठाउँमा छ होइन, तर डाइरेक्सनले गर्दा सबै ठाउँमा चेन्ज हुन्छ भनेर पढ्यो होला तिमीहरूले है। त्यो तर योमा हामी गियरमा चाहिँ के ल अफ गियरिङको कन्डिसनमा चाहिँ जब स्लाइडिङ दुईटै गियरको तित चाहिँ एक्ज्याक्टली हुन्छ अनि स्लाइड चाहिँ एक आपसमा थोरै पनि स्लाइड भइरहेको छैन भने चाहिँ हाम्रो गियरको भेलोसिटी चाहिँ दुईटैको गियरको भेलोसिटी चाहिँ सेम हुन्छ। ल अब गियरको बेला चाहिँ हामीले फेरि भेलोसिटी रेसियोज डिभाइड निकाल्नु पर्यो भने चाहिँ दुईटैमा चाहिँ हाम्रो के भन्छ भेलोसिटी नभए यो पनि फर्मुला त पढेकै होला तिमीहरूले। हामीले ओमेगा गियर र बाई ओमेगा पिनियन निकाल्नु पर्यो भने चाहिँ ओमेगा पिनियन निकाल्नु पर्यो भने चाहिँ डायमिटर हामीलाई थाहा छ भने चाहिँ के हुन्छ, डायमिटर थाहा छ भने के हुन्छ, डायमिटर अफ पिनियन, पिच डायमिटर अफ पिनियन, सरी ल, पिच डायमिटर अफ पिनियन बाई पिच डायमिटर अफ गियर हुन्छ हो गियर। ल यो पिच डायमिटर अफ गियर हुन्छ। यो चाहिँ भेलोसिटी रेसियो त्यसैले त हामी पछि चाहिँ यो डिसाइड गऱ्यौँ कि गियरमा भेलोसिटी रेसियो डिसाइड गर्दाखेरि चाहिँ हामी भिआरलाई चाहिँ भीबाट टर्म्समा डिफाइन नगरिकन एङ्गुलर भेलोसिटीको टर्ममा डिफाइन गर्छौँ भनेर। ल यो कुरो चाहिँ बुझ्नु पर्यो है, गियरमा चाहिँ गियरको भेलोसिटी चाहिँ दुईटैको सेम हुन्छ भनेर। ल त्यसपछि यहाँ हाम्रो आयो यो केभी भनेको चाहिँ हाम्रो सेम हुनु पर्यो भन्ने बुझ्यो है। सबै कुरो माथिको सेम हुन्छ, भेलोसिटी पनि सेम हुन्छ, त्यही भएर केभी पनि सेम हुन्छ। त्यही भएर चाहिँ मैले केभी मल्टिप्लाई गर्दाखेरि चाहिँ इन्टु 1.233 है, किन भएन ल, इन्टु 1.233 ल। अब त्यसपछि बाँकी रहेको टर्म्स केएस हो होइन। अब केएसमा जाउँ। केएस मैले के निकालेको छु, गियरको लागि डिफ्रेन्ट छ केएस होइन, 1.716 छ है, इन्टु 1.716 इन्टु त्यसपछि बाँकी रह्यो के भन्दाखेरि केएच र केबी है, केएच र केबी बाँकी रह्यो। केएचको भ्यालु कति छ, कहाँ गयो केएच, यहाँ छ। केएचको भ्यालु पनि पिनियन र गियरको लागि चाहिँ सेम हुन्छ। माथिबाट तिमी हेर्दै गयो भने भ्यालु चाहिँ पिनियन र गियरको लागि चेन्ज हुने कुरोमा केही डिपेन्डेन्ट नभएको कारणले चाहिँ केएच र केबीको भ्यालु सेम हुन्छ। त्यही भएर इन्टु 1.3446 ल, इन्टु 1.3446 अनि त्यसपछि बाँकी रह्यो केएच र केबी भन्ने टर्म चाहिँ अघि मैले 1 भनेर निकालिसकेँ, मल्टिप्लाई नगर्नु पर्यो हो। त्यसपछि बाँकी रह्यो बी र एमटी ल। त्यही भएर चाहिँ हामी अब चाहिँ यो टर्म्सलाई अब बाँकी टर्म्सलाई डिभाइड गर्दै जान्छौँ। बी भनेको 50, त्यसपछि फेरि डिभाइडेड बाई यो चाहिँ 4ले डिभाइड भयो अनि वाइजे भनेको चाहिँ हाम्रो फेरि हेरौँ वाइजेको भ्यालु गियरको लागि चाहिँ 0.375 छ है, डिभाइडेड बाई 0.375 ल। अनि यो चाहिँ हाम्रो इक्वल्स टु गरिदियो भने 150 आउँछ ल, 150.212 मेगा पास्कल गियरमा आउँछ। कसैलाई केही प्रब्लम भयो, पिनियन र गियरको लागि चाहिँ बेन्डिङ स्ट्रेस सेपरेट निकाल्नु पर्छ भनेर। ठिक छ, ठिक छ सर, ठिक छ छैन, ठिक छ ल। अब तिमीहरू अब त्यसपछि चाहिँ फेरि अब सेफ्टी फ्याक्टरमा आउँ है। ल फ्याक्टर सेफ्टीमा तल छ फिटिङ फेलियरको फ्याक्टर अफ सेफ्टी, यहाँ छ है। एसटी भन्ने टर्म छ, एलाएबल स्ट्रेस बेन्डिङ स्ट्रेस छ। यो चाहिँ हाम्रो फेरि पहिला चाहिँ एसटीको भ्यालु योबाट क्यालकुलेट गऱ्यौँ, योबाट हामी अघि चाहिँ भनिसकेका छौँ। एसटीको लागि चाहिँ एसटी र गियर र यसको दुइटैको हार्डनेस सेम छ, त्यही भएर चाहिँ एसटीको भ्यालु चाहिँ 194 मैले क्यालकुलेट गरिसकेँ ल। त्यसपछि चाहिँ तिमीहरू अब फेरि चाहिँ बाँकी रहेको अरू टर्म्स वाइएन भन्ने टर्म्स छ। वाइएन भन्ने टर्म्स हामीले क्यालकुलेट गऱ्यौँ। वाइएन भन्ने टर्म्स चाहिँ यहाँबाट हाम्रो एसटीको लागि अरूहरू कर्वबाट पनि निकाल्न मिल्छ है। वाइएनको भ्यालु चाहिँ हाम्रो यहाँ स्ट्रेस साइकल फ्याक्टर भन्छ वाइएनलाई। यसको लागि चाहिँ यहाँ छ है, फर्स्ट ग्रेड स्टिलको लागि चाहिँ
यो हो, पिनियनको लागि यो हो भने चाहिँ गियरको लागि यो हो। अनि एमजी भनेको चाहिँ हाम्रो गियर रेसियो है, एमजी पहिला क्यालकुलेट गर्नु पर्यो। अब गियर रेसियो भनेको 48/3 हुन्छ है। एमजी भनेको मैले कतै क्यालकुलेट, यहाँ एमजी भनेको चाहिँ नम्बर अफ गियर, नम्बर अफ टिच इन गियर अनि नम्बर अफ टिच इन पिनियन भनेर 48/16 भनेको 3 भयो ल। त्यसपछि चाहिँ हाम्रो वाइएन र वाइजी क्यालकुलेट गर्छौँ ल। यहाँ चाहिँ एन भनेको नम्बर अफ साइकल्स हो, पिनियन चाहिँ थोरै लाइफ, थोरै अलिक कम, गियर चाहिँ थोरै रोटेट हुन्छ, त्यही भएर त्यसको लाइफ चाहिँ बाई 3 बाई नम्बर अफ गियर्स गर्नुपर्छ ल। यहाँ चाहिँ फेरि हामी कहाँ क्यालकुलेट गऱ्यौँ भन्दाखेरि चाहिँ वाइएन यहाँ छ ल। वाइएन भनेको चाहिँ 1.3558 एन को पावर यति छ होइन, को पावर यही हो, यो फर्मुला नै हो, 1.3558 पावर यो छ होइन। हामीले मैले भ्यालु पुट गरेर 0.997 आयो। सिमिलरली पिनियनको लागि चाहिँ, गियरको लागि फेरि चाहिँ 1.3558 10 को पावर 8/3 गऱ्यो अनि त्यो भ्यालु चाहिँ 0.996 आयो ल। त्यसपछि अरू टर्म्स चाहिँ हाम्रो फेरि के चाहियो, हाम्रो वाइएनएसटी पनि आयो, केटी र केआर चाहियो। केटी र केआर हामीले क्यालकुलेट गरेका छौँ कि छैनौँ? केटी र केआर, केटी भनेको पहिले क्यालकुलेट गरेको छ टेम्परेचर, केआर भनेको 0.9 रिलायबिलिटी हामीले क्वेसनमा लेखेको छ। 90% रिलायबिलिटी भनेको 0.9 रिलायबिलिटी हो। त्यसको करस्पोन्डिङको केआरको भ्यालु चाहिँ 0.85 हुन्छ है। यो पनि मैले लेखिदिएको छु कतै, केआरको भ्यालु चाहिँ कहाँ लेखेँ मैले ल। केआरको भ्यालु नलेखे पनि तिमीहरू चाहिँ 0.85 हुन्छ भनेर चाहिँ कहाँ लेखेको छैन ल। केआरको भ्यालु चाहिँ यही डाटा बुकबाट क्वेसनमा यहाँ लेखेको छ। केआरको भ्यालु चाहिँ अब यहाँ हेर है, केआरको हाम्रो रिलायबिलिटी चाहिँ 0.9 छ भने चाहिँ त्यसको करस्पोन्डिङमा केआरको भ्यालु चाहिँ हाम्रो 0.85 छ। केटी केआर सबै भयो, सिग्मा पनि भइगयो ल। अब मलाई सबैले फ्याक्टर अफ सेफ्टी क्यालकुलेट गरेर भन। के भने बा? केटीको भ्यालु, केटीको भ्यालु, यो केटी टेम्परेचर डिपेन्डेन्ट वाला हो क्या। अब टेम्परेचर दिएकै छैन तिमीलाई, यहाँ हेर है, केटीको भ्यालु चाहिँ टेम्परेचर दिएकै छैन, त्यही भएर केटीको भ्यालु 1 दियो। टेम्परेचर बढी भएको भए त्यो 120 डिग्री सेल्सियस भन्दा कमै युज गर्छौँ। अब त्योभन्दा बढीको लागि अर्कै रिलेसनसिप होला, त्यो चाहिँ हाम्रो स्कोपभन्दा बाहिर छ। केटीको भ्यालु 1 लिएँ, ठिक छ ल। अब त्यसपछि मलाई यो एसएफको भ्यालु क्यालकुलेट गरेर भन। मैले एसटीको दुइटै गियर र बेरिङ, त्यो गियर र पिनियनको लागि दुइटै भन है। एसटीको भ्यालु 194 छ। त्यसपछि चाहिँ हाम्रो फर्मुला भन। फर्मुला त मैले ल, एसटी फेरि मैले यहाँ सी क्यान्सल गर्छु। के छ 194 इन्टु, त्यसपछि हामीले चाहिँ अर्को टर्म चाहिँ के छ, वाइएन भन्ने छ। वाइएन पिनियनको लागि निकाल्दैछौँ। पिनियनको लागि चाहिँ वाइएनको भ्यालु कति छ, 0.997 छ इन्टु 0.977, सरी म क्लिकै गरेन, इन्टु 0.977। त्यसपछि चाहिँ अर्को, त्यसपछि चाहिँ हाम्रो डिभाइडेड बाई केटी र केआर छ। केटी 1 हो, प्रब्लम भएन। केआर भन्ने टर्म चाहिँ 0.85 भन्ने थियो होइन, त्यही भएर चाहिँ डिभाइडेड बाई 0.85 गर्ने। यहाँ चाहिँ डिभाइड बाई 0.85 गर्ने ल। 0.85 गरे अनि त्यसपछि चाहिँ हाम्रो अघि निकालेको पिनियनको स्ट्रेस कति थियो तिमीहरू नोट गरेका थियौ? मैले त हुन नोट गरेको छु। पिनियनको स्ट्रेस चाहिँ 138 मात्रै थियो है, 138.68 थियो भने डिभाइड गरे अनि के आयो 138 कति आएको थियो अघि, सरी ल, यो चाहिँ मिक्स म्याक्स भयो क्यालकुलेटरमा ल। फेरि म सुरुदेखि गर्छु ल। 194 इन्टु 0.977 इन्टु 0.977 डिभाइडेड बाई 0.85 केआरको भ्यालु डिभाइडेड बाई 138। 1.61 भनेको चाहिँ हाम्रो बेन्डिङको बेलाको फ्याक्टर अफ सेफ्टी हो है। यो एसएफको भ्यालु चाहिँ हाम्रो कति आयो 1.6158 ल। यो हाम्रो फ्याक्टर अफ सेफ्टी आयो। यहाँसम्म कसैलाई प्रब्लम छ? प्रब्लम छ? छैन सर, छैन ल, भेरी गुड। त्यसपछि चाहिँ अब हाम्रो फेरि
पिटिङको बेलाको चाहिँ भनेको कन्ट्याक्ट स्ट्रेस भनौँ या पिटिङको बेलाको चाहिँ हामी क्यालकुलेट गर्छौँ। पहिला चाहिँ हाम्रो यो कन्ट्याक्टको बेला चाहिँ हाम्रो जेड चाहियो होइन, जेडई चाहियो। जेडईको बेला चाहिँ हाम्रो अहिले क्वेसनमा के लेखेको छ भन्दाखेरि चाहिँ गियरको मेटेरियल चाहिँ दुइटै गियरको मेटेरियल चाहिँ स्टिल हो भने चाहिँ स्टिल हो, स्टिलको मेटेरियल दुइटै सेम हो भने चाहिँ 191 भयो होइन। त्यो 191 चाहिँ मैले जेडईको भ्यालु कतै राखिदिएको छु होला, राखिनँ ल सर। अलिक मैले यो क्रप गर्दाखेरि अलिक बाठो भएर अलिक थोरै क्रप गर्दा जस्तो लाग्यो है। तल पनि मैले जेडीको भ्यालु चाहिँ लेख्नुपर्ने थियो। ल जेडीको भ्यालु चाहिँ यहाँ तिम्रो 191 छ है, तिमीहरू आफै नोट गरेर राख्दा हुन्छ। जेडीको भ्यालु चाहिँ 191 छ। त्यसपछि चाहिँ तिमीलाई अर्को टर्म्स चाहिँ के आयो, डब्लुटी थाहा नै छ, के0 थाहा नै छ, केबी थाहा नै छ, केएस थाहा नै छ। अनि त्यसपछि आयो केएच भन्ने टर्म्स। केएच निकालेको छ कि छैन? निकालिसकेको छ है। जेडआर भन्ने टर्म्स एउटा नयाँ आछ। जेडआर भन्ने टर्म्सलाई चाहिँ हामी सर्फेस कन्डिसन फ्याक्टर भनिन्छ। त्यो चाहिँ हाम्रो यो इक्वेसनमा छ, यहाँ चाहिँ एक्सप्लेन गरेको छैन। त्यही भएर चाहिँ जेडआरको टर्म पनि हामी यहाँ हेर यहाँ छ, सर्फेस कन्डिसन फ्याक्टर जेडआर फर द गियर टिथ हेभ नट बिन एस्टाब्लिस्ड, दस जेडआरलाई चाहिँ 1 ल्याऊ भनेर भन्दैछ पहिलेदेखि जेडआर। र जेडआई भन्ने टर्म्स छ, जेडआई भन्ने टर्म्स चाहिँ यहाँ छ। यो जेडआई भन्ने टर्म्स छ cos phi t by 2mn, अनि mn को भ्यालु चाहिँ 1 लिने, अनि mg by mg plus 1 भनेर जेडआई को भ्यालु चाहिँ मैले क्यालकुलेट गरिदिएको छु यहाँ है। जेडआई को भ्यालु चाहिँ पिनियन र गियर दुवैको लागि सेम हुन्छ। त्यही भएर 0.12 cos phi को 20 cos sin phi 20 by ze भनेको 1 भ्यालु हुन्छ, mg भनेको 3 3 plus 1 भयो 4 है। यो चाहिँ क्यालकुलेट गरेर हेर, जेडआई को भ्यालु चाहिँ 0.12 आउँछ। अरु बाँकी रहेको टर्म्स चाहिँ के रह्यो, डीडब्ल्यू हामीलाई थाहा छ, फेस विड्थ डीडब्ल्यू हामीलाई डीडब्ल्यू1 थाहा छ, अनि त्यसपछि बी थाहा छ, जेडआई भनेको थाहा छ। सबै भइसक्यो, सबै टर्म आइसक्यो। अब क्यालकुलेट गरेर भन एन्सर कति हुन्छ। यो सिग्मा सी भन त कति हुन्छ। सिग्मा सी पिटिङको बेलाको कति हुन्छ। तिमीहरू चाहिँ होमवर्क गरेर म अघि गियरको लागि सरी पिनियनको लागि फ्याक्टर अफ सेफ्टी बेन्डिङको कन्डिसन निकाल्दियो भने चाहिँ तिमीहरू चाहिँ गियरको लागि निकालेर भन्नु भोलि मलाई है। गियरको लागि चाहिँ होमवर्क फ्याक्टर अफ सेफ्टी निकाल्नलाई। अहिले चाहिँ पिटिङ रेसिस्टेन्स निकाल्छु ल। पिटिङ रेसिस्टेन्स ल तिमीहरू भन त, यो सल्भ गरेर मलाई भन त कति हुन्छ। जेडी को भ्यालु 191 भने, जेडी को भ्यालु 191 अहिले छोड्दियो, भित्र स्क्वायर यो भित्र ब्र्याकेटको जति भ्यालुजहरू छ त्यो चाहिँ हामी अहिले लियौँ। डब्लुटी चाहिँ न्युटनमा लिनु पर्यो। न्युटन कति भ्यालु छ डब्लुटी को? डब्लुटी को भ्यालु कति छ? 3.96 न्युटनमा लिनु पर्यो। 396 हुन्छ, 3960 हुन्छ। हजुर सर। के0 कति छ? 1। केबी को भ्यालु कति छ? 1.233। अनि त्यसपछि केएस को भ्यालु कति छ? हामी पिनियनको लागि सुरुमा निकाल्दैछौँ, पिनियनको लागि है। फेरि पिनियनको लागि निकाल्दैछौँ भने केएस को भ्यालु चाहिँ 1.1618 छ है, इन्टु त्यसपछि हाम्रो केएच को भ्यालु छ। केएच कति छ निकालेको छौँ कि छैन? केएच भन छिटो। अघि सबभन्दा डिफिकल्ट भएको कुरो चाहिँ हाम्रो केएच नै थियो, जुन एबिसी भनेर थियो, इन्चमा कन्भर्ट गर्नुपर्ने झ्याउ हुने, त्यो चाहिँ केएच थियो। त्यो चाहिँ हामी क्यालकुलेट गरिसकेका छौँ होइन। 1.3446 भन्ने भ्यालु आछ है त्यसको केएच को लागि चाहिँ। अब त्यसपछि जेडआर चाहिँ 1 हुन्छ भनेर हामीले थाहा पाइसक्यौँ। जेडआर भनेर तल चाहिँ लेखेको छ, जेडआर चाहिँ 1 छ भनेर। त्यसपछि बाँकी रहेको टर्म्स चाहिँ हाम्रो तलको टर्म्सहरू हो। त्यसपछि चाहिँ अब डिभाइड गर्दैछौँ। डी भनेको चाहिँ हाम्रो गियरको भयो, गियरको पिच डायमिटर। अब पिनियन छ भने पिनियनको कति छ पिच डायमिटर? एमएममै हाल्नु पर्यो है यहाँ पनि। फेरि एमएममा पिच डायमिटर कति छ गियर पिनियनको? 64 छ है। तिमीहरू हुन क्यालकुलेट गरेन, मैले गर्न पनि लाएन, धेरै ढिलो हुन्छ भने 64 छ। त्यसपछि चाहिँ अब हाम्रो फेस विड्थ आयो है। यो चाहिँ हाम्रो फेरि डिभाइड गर्छौँ फेस विड्थसँग। फेस विड्थ भनेको चाहिँ 50 छ। त्यसपछि फेरि जेडआईले डिभाइड गर्छौँ। त्यसपछि जेडआई हाम्रो कति छ? जेडआई भनेको चाहिँ मैले कति क्यालकुलेट गरेको थिएँ? जेडआई भनेको 0.12 छ ल। त्यसपछि चाहिँ हामी फेरि डिभाइडेड बाई जेडआई 0.12 ल, यो आयो। त्यसको चाहिँ हामी रुट लिन्छौँ। रुट चाहिँ कहाँ गयो? स्क्वायर रुट ल। स्क्वायर रुट चाहिँ हाम्रो 4.41545 आयो। त्यसलाई चाहिँ 191 ले मल्टिप्लाई गर्ने इन्टु 191 है।
त्यो चाहिँ 851 मेगापास्कल। सिग्मा हाम्रो सिग्मा पिटिङ भनेको चाहिँ हाम्रो 851 मेगापास्कल आयो है, 25 MPa आयो। यहाँसम्म क्यालकुलेट गर्दा केही प्रब्लम भयो कसैलाई? भएन सर। हुन तिमीहरू आफै पनि क्यालकुलेट गर्नु ल। अब त्यसपछि रह्यो यसको पिटिङ फ्याक्टरकै फ्याक्टर अफ सेफ्टी। यहाँ छ है पिटिङ फ्याक्टरकै फ्याक्टर अफ सेफ्टी, जुनमा चाहिँ भ्यालु अब मैले पिनियनको लागि मात्रै गरेँ, फेरि पिनियनको लागि मात्रै गर्नुपर्छ चाहिँ होइन है, त्यसको लागि गियरको लागि पनि गर्नुपर्छ ल। एससी मैले चाहिँ अहिलेलाई गरिनँ। एससी भनेको एससी जेडएन र केटी र केआर छ। केटी केआर हामीलाई थाहा छ। सिग्मा सी चाहिँ मैले अहिले भर्खर क्यालकुलेट गरेको छु पिनियनको लागि चाहिँ सिग्मा सी, यो अहिले क्यालकुलेट गरेको जुन हाम्रो भ्यालु थियो नि 851 त्यो चाहिँ। एससीको भ्यालु चाहिँ हामी मेन चाहिँ अहिले एससी र जेडएनको निकाल्नु पर्यो। एससीको लागि चाहिँ हामी के कसरी क्यालकुलेट गर्ने भनेर आयो है। एससीको चाहिँ हाम्रो क्यालकुलेट गर्नलाई चाहिँ यही अरू माथिको चाहिँ ग्राफ दिए तापनि चाहिँ हाम्रो एससीको लागि चाहिँ यो ग्रेड 1 स्टिल हो, योबाट क्यालकुलेट गर्ने है। योबाट एससीको लागि चाहिँ यो भ्यालु 2.221 एचबी र 200 मेगापास्कल जोड्ने, त्यो चाहिँ मैले गरेको छु सायद ल। एससी दुईटै गियरको लागि सेम छ, त्यही भएर 2.22 इन्टु एचबी इन्टु प्लस 200 भनेको चाहिँ एससी भनेको चाहिँ 644 मेगापास्कल। 644 मेगापास्कल भनेर एससी निकालिसक्यौँ। त्यसपछि हाम्रो बाँकी अरू टर्म चाहिँ जेडएन भन्ने छ। जेडएनको लागि चाहिँ हामी फेरि योबाट यो कर्वबाट निकाल्न मिल्छ र यो कर्वबाट हेरेर निकाल्न मिल्छ। हाम्रो लाइफ चाहिँ एक्सपेक्टेड कति छ? 10⁸ भनेको यो रिजनको जुन कर्वलाई डिटरमाइन गर्दैछ त्यो भ्यालु हाल्ने। जेडएन 1.44 एनको पावर 0-0.2 मैले चाहिँ जेडएन चाहिँ निकालेको छु। जेडएन चाहिँ मैले यहाँबाट निकालेको छु। यो भ्यालु चाहिँ हाम्रो 0.984 आयो, 4948 आयो है ल। यो चाहिँ मैले निकालिसकेको छु। केटी र केआर चाहिँ हामीलाई पहिलेदेखि थाहा छ। सिग्मा सी चाहिँ हामी क्यालकुलेट गरिसकेका छौँ ल। यसबाट फेरि यसमा क्यापिटल एन कति राख्ने हो? कुन चाहिँ बाबु? अघिको नम्बर साइकल्स। हजुर सर, साइकल क्वेशन्समा दिएको छ त 10⁸ बाबु रे। सर छ नि? छ सर, छ 10⁸ छ नि त। अनि त्यो 10⁸ राख्ने, अनि कुन इक्वेसन फलो हुन्छ गरेर लगभग यही रेन्जको जेडएनको यही रेन्ज युज हुन्छ। मैले क्वेसनहरू सबै हेर्दाखेरि चाहिँ होइन, तर पनि सतर्क रहनुपर्छ क्वेसनको बेला चाहिँ ल। एनको भ्यालु चाहिँ फेरि यहाँ हेर है, पिनियनको लागि र गियरको लागि जेडएनको भ्यालु डिफ्रेन्ट हुन्छ, किनकि एन नम्बर अफ साइकल चाहिँ जेडले चाहिँ पिनियनले चाहिँ एन नम्बरपल्ट रोटेट हुन्छ भने चाहिँ त्यसको करस्पोन्डिङमा चाहिँ हाम्रो गियरले चाहिँ बाई 3 टाइम्स भनेको 3 टाइम्स कम रोटेट हुन्छ है। किन भनेर बुझिहाल्यो? ल पिनियन बढी घुम्नुपर्छ, गियर चाहिँ थोरै कम घुम्छ होइन, कम्पेयर टु पिनियन। त्यसै 3 टाइम्स कम घुम्छ, हो कि होइन? हो सर। ल यो चाहिँ भनेको अभियस कुरो हो क्या। ठुलो गियर हुन्छ त्यो कम घुम्छ। कति कम घुम्छ भने चाहिँ गियर रेसियोको टाइम्स कम घुम्छ ल। त्यही भएर चाहिँ यहाँ जेडएन र जेडिपीको भ्यालु चाहिँ कम हुन्छ। यो चाहिँ जेडएनको भ्यालु चाहिँ 0.94 मैले 948 क्यालकुलेट गरेको छु। अब बाँकी रह्यो केटी र केआर हामीलाई पहिलेदेखि थाहा छ। केटी र केआर पहिलेदेखि थाहा छ। अब सिग्मा सी क्यालकुलेट ल। अब फेरि क्यालकुलेटरबाट क्यालकुलेट गर्न सुरु गर्ने। एससीको भ्यालु मैले कति निकालेको थिएँ? एससीको भ्यालु 644 मेगापास्कल भनेको 644 मेगापास्कल है इन्टु जेडएन भनेको हामी कति क्यालकुलेट गरेको छु? पिनियनको लागि मैले क्यालकुलेट गरेको छु र 0.948 भनेर है। सरी मैले डाटा बुकै काट्दिएँ। सरी ल, म डाटा बुकमाबाट कटियो गल्तीले ल। यहाँ चाहिँ एसएचको हामी हेर्दैछौँ। एससी हामीले 0644 अनि यो चाहिँ जेडएन भनेको चाहिँ हामी कति क्यालकुलेट गरेका छौँ भन्दाखेरि चाहिँ 0.948 छ होइन। त्यही भएर चाहिँ हामी इन्टु 0.948 गर्छौँ
इन्टु 0.948 गर्छौँ हैन 0.948 गर्छौँ केटी भनेको 1 हुन्छ केआर भनेको चाहिँ अघि रिलायबिलिटी हामी फ्याक्टर योबाट निकाली हेरिसकेका छौँ यहाँ चाहिँ रिलायबिलिटी यहाँ 90% 0.9 रिलायबिलिटीको लागि 85 हुनु 0.85 हुनु पर्यो भनेर हैन त्यही भएर चाहिँ हामी सिधै यसलाई डिभाइड गर्छौँ 0.85 बाट ल कति भ्यालु आयो 718 आयो ल अघिको हाम्रो सिग्मा सी को भ्यालु चाहिँ कति लगभग 815 तिर आइरहेको थियो तिमीहरु एकपल्ट क्याल्कुलेट गर्नु हुन चाहिँ एसएफ को एसएच को भ्यालु चाहिँ 1 भन्दा बढी आउनु पर्ने हुन्थ्यो है अहिलेको कन्डिसनमा चाहिँ मेरो बढी आइरहेछ तिमीहरु एकपल्ट क्याल्कुलेट गरेर हेर्नु हुन सक्छ मेरो क्याल्कुलेसनको बेला चाहिँ कुनै मैले मिस्टेक गरेको छु ल ठीक छ एसएच को भ्यालु चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ 1 भन्दा बढी हुनुपर्छ तर कुनै कुनै बेला चाहिँ कम पनि हुन सक्छ हैन तर पनि फर अ सेफ हैन एकपल्ट तिमीहरु आफै क्याल्कुलेट हेर्नु र मैले चाहिँ अघि यहाँ चाहिँ क्याल्कुलेट युज गर्दाखेरि चाहिँ हुन सक्छ मैले रुट अन्डरमा के प्रब्लम गरेको छु भनेर है यहाँ चाहिँ रुट अन्डर ल्याएको थियो नि त्यो चाहिँ मैले यहाँ चाहिँ रुट अन्डर लिँदाखेरि चाहिँ प्रब्लम गर्न सकेको हुन्छु भनेर ल तिमीहरु चाहिँ हेर्दा हुन्छ न मैले पहिला क्याल्कुलेट गर्दाखेरि चाहिँ आफ्नोमा चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ मेरो भ्यालु चाहिँ कति आथ्यो यहाँ फ्याक्टर एउटा चाहिँ पिनियनको लागि 1.25 तिर आछ ल अनि 574 चाहिँ मेरो त्यसको भ्यालु आछ है मेगापास्कल 574 भनेर ल तिमीहरु अब यहाँसम्म चाहिँ एक्चुअलमा प्रोसेसमा के बुझ्नलाई गाह्रो भछ भने भन यो चाहिँ तिमीहरुको एक्जामको आउने क्वेशन्सहरु हो चारवटा कुरो छ चारवटामा अब दुईटा कुरो सोध्दियो भने चाहिँ 12 मार्क्सको सोध्नु पर्छ एउटै सोध्यो भने 8 मार्क्सको सोध्छ है अनि क्याल्कुलेट गर्दाखेरि गियर र पिनियनको दुईटैको निकाल्नु पर्छ भने बुझियो अब तिमीहरु यहाँ चाहिँ कसैलाई के प्रब्लम छ भने भन के बुझ्नलाई गाह्रो भयो कि म एकपल्ट फेरि भन्दिम कि हुन त अब क्लास चाहिँ सकिने टाइम भइसक्यो तर तिमीहरु भन के छ प्रब्लम सोधा के डिफिकल्टी भयो बुझ्नलाई के बुझिएन भनेर भन ल सर बुझ्छ बुझ्छ सर सबै बुझ्या हो सबैजनाले सर यसरी हामीले सब फर्मुला हेरेरै गर्न पाइन्छ है हजुर सबै फर्मुला डाटा बुक लिएर जाने अनि डाटा बुकमा चाहिँ केही नलेख्नु फेरि समाज दिन्छ तिमीलाई हैन चिट लग्यो भनेर हैन डाटा बुक सर सबै भएको डाटा बुक पाइन्छ कि नै नि यस्तो सबै भएको डाटा बुक चाहिँ पाइन्छ हेर मैले चाहिँ स्ट्यान्डर्ड पब्लिकेसन फलो गरेको थिएँ म आफ्नो कलेजमा हुँदाखेरि चाहिँ तर अब किन आईले चाहिँ अलिक हुन्छ नि विद्यार्थीहरु चाहिँ बढी कन्सियस भएर हेरोस् यो त्यो पहिलेदेखि पढेर आओस् भनेर चाहिँ यो डाटा बुक चाहिँ अलिक हुन्छ नि पुरै डिटेलमा नलेखिदिएको जस्तो मैले अहिले हेरेर छु सिग्मा सी आउने भ्यालु चाहिँ मिटरमा हाम्रो सिग्मा सी को भ्यालु चाहिँ हाम्रो एमपीए मा हुन्छ भनेर लेखिदिएन एमपीए को रिजल्ट आउँछ न्युटन एमएम पर मिटर स्क्वायर मा आउँछ अब लेखिदिएन हैन अर्को यहाँ पनि हेर माथिको पनि हेर माथिमा पनि एमपीए मा आउँछ भनेर लेखिदिदैन यहाँ चाहिँ बी र एम को भ्यालु चाहिँ तिमीहरु एमएम मा लेख्नु पर्छ लेखिदिएन हैन यहाँ चाहिँ यो रिजल्ट चाहिँ एमपीए मा आउँछ भनेर लेखिदिएन हैन त्यो त्यसको लागि लेखेर जान पाइन्न पाइदैन बुकमा चाहिँ के लेख्न पाइदैन त्यही भएर चाहिँ यो तिमीहरुलाई किन यस्तो गरेको भन्दाखेरि मेरो अनुसार चाहिँ तिमीहरु सोध्छ एउटाले बुकै हो बुकबाट जे पनि बुक लान मिल्छ बुकबाट चोर्ने भन या सार्ने भन या मैले सिकेको कुरो चाहिँ आफ्नो तरिकाले लेखिरहेको छु भनेर भन त्यो चाहिँ आफ्नो ठाउँमा हो हैन तर हजुर हजुर त्यो भन्दा बढी त के कोरेर जान पाइएन नि त भन्ने कुरा गरेको हैन लेख्न के कोरेर लान पाइदैन भाइ यस्तो पनि एउटा कुरो के भन्दाखेरि चाहिँ बुक दिइराछ भने चाहिँ यसको मिनिङ यो पनि हैन कि यो सब्जेक्ट सजिलो छ भनेर तिमी अघिदेखि हेरिरहेको छौ मैले यो लगभगमा तिम्रो हुन त एक्चुअलमा 24 मार्क 24 मार्कको सल्भ गरिदिइरहेको छु यो क्वेशन 24 मार्कको हो टोटलमा हैन टाइमिङ ड्युरेसन तर मैले चाहिँ 1.5 आवर्स लाएर यो सल्भ गरिरहेको छु त्यो पनि धेरै सर्टकटमा मैले यो हुन्छ यो भ्यालु आउँछ भनेर भनिदिएको छु तर तिमीहरु यदि तिमीसँग प्र्याक्टिस छैन भने चाहिँ यो 8 मार्क्स चाहिँ 18 मार्क्सको 18 मिनेटको टाइम चाहिँ तिमीहरु आधी घण्टा लगाइदिन्छौ हो त्यो त त्यही भएर चाहिँ प्र्याक्टिस गर भ्यालुहरु कहाँबाट खोज्नु पर्यो त्यो चाहिँ चाँडो खोज्न सिकिहाल्छौ भने चाहिँ तिम्रो टाइम सेभ हुन्छ
सो प्र्याक्टिस अलट है। म चाहिँ क्वेसन हालिदिन्छु एज अ सर, म तिम्रो क्वेसन हालिदिन्छु सर, सर भएको कारणले तिमीलाई प्रब्लम हुन्छ भने मलाई क्वेसन पनि सोद्धा हुन्छ, केही प्रब्लम छैन। तर तिमीहरूको मुख्य कुरो चाहिँ योमा चाहिँ प्र्याक्टिस चाहिँ तिमीहरू आँखा चिम्लेर प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ। डाटा बुक छ योबाट म निकालिहाल्छु भन्यो भने पनि निकाल्न त सक्छौ, तर टाइम चाहिँ धेरै लाग्छ है। टाइम चाहिँ धेरै सर त्यसो भने त्यो त सोध्नु होला। तर मेरो सजेसन चाहिँ अहिलेलाई तिमीहरू चाहिँ 4-5 वटा क्वेसन सल्भ गर्ने, इक्जामको बेला फेरि रिभाइज पनि गर्ने होइन। अनि प्र्याक्टिस चाहिँ हुनु पर्यो। यो क्वेसन, यो टपिकको क्वेसन चाहिँ साफ्टको मा पनि छ, साफ्टको पनि न्युमेरिकल म गराइदिन्छु सकेपछि चाहिँ है। ढुक्क बस, त्यो चाहिँ तिम्रो सरले गराइदिन्छ, टाइम हुनु चाहिँ मात्रै पर्यो है। अनि अरू क्वेसनहरू छ भने म क्लासमा ल्याएर सल्भ पनि गरिदिन्छु, त्यसमा केही प्रब्लम छैन। तर तिमीहरू चाहिँ प्र्याक्टिस गर। अहिलेलाई चाहिँ तिमीहरूको प्र्याक्टिसमा चाहिँ ओल्ड क्वेसन्सहरू तिमीहरूसँग छ भने छ, छैन भने म चाहिँ लगी भाइले सेयर गरेको क्वेसन नै सेयर गरिदिन्छु तिमीहरूसँग होइन। अनि अरू क्वेसन्स मैले पनि सेयर गरिदिनु। अनि पछाडि यो पिडिएफहरू पनि राखिदिनु सर, यो क्लासको वालाहरूको क्लासको पिडिएफ मैले पछाडिको सबै राखिदिएको छु। यो अहिले चाहिँ स्पर गियरसम्मको स्पर गियरको राखिदिएको छुइनँ, त्योभन्दा अगाडिको सबै मैले तिमीहरूलाई थाहा छैन भने चाहिँ पहिले इन्फर्म गरिदिइरहेको छु। स्टडी मेटेरियलहरू चाहिँ क्लास मेटेरियल्सको फोल्डरभित्र चाहिँ मैले सबै बुकहरू पनि राखिदिएको छु, किनकि अब जे होला आइपिआर प्याटर्न जे पनि लाग्ला, तर विद्यार्थी त पढ्नुपर्छ भनेर होइन। यहाँ चाहिँ क्लास मेटेरियल्सको फोल्डरभित्र चाहिँ तिमीहरूको स्लाइड्स छ होइन। त्यसपछि चाहिँ तिम्रो क्लास मेटेरियल्सको भित्र चाहिँ सिलेबस पनि राखिदिएको छु, डाटा बुक पनि राखिदिएको छु होइन। अनि त्यसपछि बुक्सहरू चाहिँ टन्नै बुक्सहरू छ है। जति तिमीहरूलाई चाहियो त्योभन्दा धेरै बढी बुक्स मैले राखिदिएको छु। त्यो प्रब्लम भएन, पढ्ने मात्रै प्रब्लम छ है। मेन बुक फलो हुने भनेको चाहिँ मैले पढाउँदाखेरि मेन बुक फलो गरेको भने चाहिँ सिग्लेकै हो होइन। अनि सिग्लेकै बुकबाट क्वेसन पनि आइरहेछ, जति क्वेसन्सहरू छन् सबै सिग्लेकै छन्। तर बुझ्नलाई कहिले गाह्रो भयो भने सिग्ले बुक चाहिँ अहिले एडभान्स छ, त्यही भएर बुझ्नलाई गाह्रो हुन्छ भने चाहिँ यो भिबी भण्डारी भन्ने हाम्रो एउटा राम्रो बुक हुनुहुन्छ भिबी भण्डारीको होइन। यो उहाँको बुक पनि हेर्दा हुन्छ। भिबी भण्डारीको बुझ्न गाह्रो भएको बेला चाहिँ भिबी भण्डारीको हेरेर अलि त्यो सिम्बल्सहरू चाहिँ चेन्ज भएको हुन्छ, तर चाहिँ भिबी भण्डारी बुझेर फेरि सिग्लेको बुक बुझ्न थाल्यो भने चाहिँ सिग्लेको बुक बुझिन्छ ल। अरू त्यसपछि भन। हजुरले यो क्लास मेटेरियलमा राख्नु भएको छ नि लेक्चरहरू होइन, यो क्लासको स्लाइडहरू, यही अनुसार नै अब हजुरको स्लाइड अनुसार नै बुक यो रिफरेन्स लिएर पढ्दाखेरि हुन्छ नि होइन। अब यो बाहेक अरू त आउँदैन होला नि त है। हेर म एउटा कुरो के भन्दाखेरि चाहिँ यहाँ आयुईको सिस्टम मभन्दा बढी तिमीलाई आफै थाहा छ हो कि होइन। म भनेको चाहिँ अब टिचर हो, तैपनि 6 महिना मात्रै मेरो भइरहेछ पढाउन थालेको होइन आयुईमा। हुन म पहिला केही दिन चाहिँ मास्टर्स गरेको थिएँ आयुईबाट, तर चाहिँ मसँग धेरै एक्सपिरियन्स छैन। तर तिमीहरू आफै बुझ्छौ कि कहिलेकाहीँ सिलेबस माइक्रो लेभलमा लेखेको छ, अब आउने कुरो चाहिँ बढी भइदिन्छ। त्यही भएर चाहिँ तिम्रो मैले एज अ सर मैले चाहिँ यो ढुक्कै यही आउँछ, यो मैले पढाएकैबाट पुरै आउँछ भन्ने चाहिँ भन्दिनँ होइन। अरूहरू कुरो पनि आउन सक्छ, तर यति चाहिँ स्योर हो कि 95% चाहिँ लगभग कभर हुन्छ। 5% चाहिँ कहिले क्वेसन सेलेक्ट। हजुर भाइ कभर भएछ नि होइन, लगभग सबै कभर भएछ नि हजुरले राखेको स्लाइडहरूबाटै। अब बुक मैले एउटा टपिक चाहिँ धेरै राम्ररी छोएको छुइनँ, त्यो चाहिँ मैले पछि पढाइदिन्छु। 1 युनिटको चाहिँ भनिदिएको छु, त्यसको लागि चाहिँ मैले मेटेरियल प्रिपेयर गरिसकेको छु तिमीहरूको लागि है। त्यसबाट म थोरै स्लाइड बनाइदिन्छु, त्यसबाटै चाहिँ मैले स्लाइड बनाइदिन्छु पनि अनि पढाइ पनि दिन्छु ल। त्यो चाहिँ त्यो एउटा धेरै जसो थ्योरिज आउँछ, थ्योरिज नै आउँछ। अनि बढी वेटेजको पनि सबभन्दा बढी लेक्चर आवर त्यही हो। सरकोमा जे छ कि सबै थोक छ अभिषेक, सरले चाहिँ सकेसम्म सबै समेट्नु भएको छ। सरकै स्लाइडबाट पढे पनि क्लास मेटेरियलबाट पढे पनि हामी पास हुन चाहिँ सकिन्छ के ल। अनि ओल्ड क्वेसन्स पनि इम्पोर्टेन्ट हुन्छ है। अनि स्लाइड्स मात्रै भन्दा पनि कुरो के भन्छ ल स्लाइड्स मात्रै भन्दा पनि स्लाइडमा चाहिँ ब्रिफली कुरो छ होइन। बोल्दाखेरि अलिक बढी भन्दै होला, तर लेख्नेलाई चाहिँ त्यतिले पुग्दैन कि मलाई लाग्छ। त्यसैले कहिले बुक चाहिँ अलिअलि हेर्नु। 1 युनिटको लागि चाहिँ बुक चाहिँ यो हेर्नु ल, इन्कर्पोराको भनेर बुक्स चाहिँ एउटा मैले हालिदिएको छु। इन्कर्पोराको 1 युनिट चाहिँ यो बुकमा छैन है। बुक्सको चाहिँ 1 युनिट चाहिँ छैन। इन्कर्पोराको बुक भने कहाँ राखिदिएको छु।
हस् हुन्छ सर अर्को क्लास स्टार्ट भयो कि खास त्यो भएर हो ए ल ल सरी ल तिमीहरू अब पढ ल नेक्स्ट क्लास अब फेरि अब म 2टा क्लास चाहिँ अब नेक्स्ट 2 डेज चाहिँ म क्लास लिन्न मेरो इन्टरभ्यू छ है हस् नेक्स्ट 2 डेज मेरो थर्सडे इन्टरभ्यू छ त्यही भएर भोलि र पर्सि चाहिँ म लिँदिनँ इन्टरभ्यू फेरि तिमीहरूकै लागि करारको जुन मैले नाम निकालेको थियो त्यसकै इन्टरभ्यू हो मेरो होइन त्यही भएर चाहिँ त्यही भएर बेस्ट विशेस सर हजुरलाई ल ल धन्यवाद धन्यवाद टक्क लाएर भेटेरै पढ्न पाम मिलोस् छैन सर त्यही नै हो ल हुन्छ हुन्छ ल बाबु ल प्रब्लम भयो सोध्नु अब नेक्स्ट क्लास चाहिँ अब फ्राइडे हाम्रो मिट हुन्छ नभए चाहिँ रातितिर तिमीहरूलाई पढ्ने मन भयो थर्सडे राति ल बाई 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 हस् बाई बाई ल केटा अर्को क्लास सुरु भएछ जोइन गर है उता